You are watching Nepal Jyoti. साम्राज्यवाद र एकाधिकार पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्नु पर्यो। यस्तो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो भएको हुनाले मूल कुरा सामन्तवादलाई उच्छेद गर्नु हो, मूल कुरा दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नु हो र साम्राज्यवादका शोषण उत्पीडनलाई उच्छेद गर्नु हो। त्यो उच्छेद गर्नको निम्ति नै नेपाली जनताहरू लामो समयदेखि वर संघर्षको अभियानमा लागिरहेका छन्, राजनीतिक आन्दोलनको अभियानमा लागिरहेका छन्, राष्ट्रिय स्वतन्त्रता प्राप्तिको अभियानमा लागिरहेका छन्। र यो लडाई लामो लडाई हो। लामो लडाईमा हामी नथाकिकन लगातार अघि बढ्दैछौँ। यसो भएको हुनाले यो सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ। यदि जमिनदार वर्गलाई उच्छेद गर्नको निम्ति, दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नको निम्ति, दलाल नोकरशाही पुँजीपति वर्गलाई उच्छेद गर्नको निम्ति जनताले अभियान अघि बढाउँदाखेरि राजा केवल तटस्थदर्शी बनेर किनारामा उभिएर हेरिरहन्छन् भने हामीलाई त्यस्तो विशेष आपत्ति हुने छैन। हामीलाई कुनै पूर्वाग्रह साध्नु छैन, हामीले कुनै निश्चित मतलब सिद्ध गर्नु छैन। हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ। हामीले जनताको समृद्धि र जनताको खुशहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उकेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ। अहिले पनि नेकपा माले ठिक यही धारणा राखिरहेको छ। यहाँहरूलाई यदि हाम्रा धारणाहरू चित्त बुझेनन् भने आलोचना गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ। त्यसको निम्ति हामी शिर निहुराएर नम्रतापूर्वक त्यो कुराहरू लिन र ग्रहण गर्नको निम्ति तयार छौं। यसो भएको हुनाले मैले एउटा यसो भनेर के कुरा व्यक्त गर्न खोजेको भने कुनै पनि बेलामा संघर्ष गर्ने भनेर सवाललाई अघि बढाइन्छ भने त्यसको बाधक तत्व को, शत्रु को भन्ने सवाल प्रमुख रूपले उपस्थित हुन्छ। र त्यो प्रमुख शत्रु हटे पनि यदि आधारभूत कुराहरू परिवर्तित भएनन् भने, त्यो प्रमुख शत्रुलाई निमिटान्न पारे पनि यदि मुलुकको आधारभूत स्थितिमा परिवर्तित भएन भने जनता र राष्ट्रको जीवनमा खुशहाली आउन सक्दैन। त्यसो भएको हुनाले नि हामीले अहिले यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने, कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यसो भन्दाखेरि मैले अघि भने कि यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ। हो, यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठूलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठूलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने, राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि मैले बताएको थिएँ। मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि यदि जनतालाई सर्वशक्तिमान बनाउने, प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठूलो आपत्तिको कुरा हुने छैन। किन ठूलो आपत्तिको कुरा हुने छैन? यस कारणले ठूलो आपत्तिको कुरा हुँदैन कि कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ। कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ र त्यो हामी अरू अनेकौं गणतान्त्रिक मुलुकहरूमा देखिरहेका छौं। हाम्रो मुलुकमा चाहिँ राष्ट्रपतिको निर्वाचन चाहिँ गर्नु नपर्ने, त राजाकै छोरा राष्ट्रपति जस्तो हुन्छन् भने पनि त्यसलाई ठूलो आपत्तिको विषय मान्नुपर्ने केही जरुरी हुँदैन। यस कारणले कि यद्यपि राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। जस्तो माधव कमेडीले यहाँ बताएर जानुभयो कि राजाको 4 लाख तलब भन्ने कुरा चाहिँ राखियो। अहिले हाललाई राजाले 4 लाख तलब खाएर दरबारमा नारायण हिटीमा राज गरिरहन्, त्यही बसिरहन्। तर मुलुकको शासन प्रणालीले मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नु भयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ। तर एउटा बोको पाल्नु भयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले
राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औँलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको, सवाल वर्गीय शत्रुको र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलालोकशाही, पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु बदले पनि परिस्थिति बदलिएको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्योसँग हामीले हाम्रो लडाईँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाईँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाईँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाईँ हो र यो लडाईँ जारी रहन्छ, जारी राख्नुपर्छ। अब स्वाभाविक रूपले अहिलेको यो परिवर्तित स्थितिमा अब हाम्रो मुख्य शत्रु को हो त? कोसँग हामी मुख्य लडाईँ लड्छौं? को हाम्रो त्यस्तो मुख्य शत्रु हो? यो कुरा स्वाभाविक रूपले कुनै पनि राजनीतिक पार्टीको सामु प्रष्ट हुनुपर्छ र हाम्रो पार्टीले पनि यस बारेमा सुविचारी ढंगले आफ्ना विचारहरू तय गरेको छ। म यहाँहरूलाई ती विचारहरू संक्षिप्तमा अघि सारौं। अहिले संविधानमा प्रजातान्त्रिक अधिकारहरूलाई एक हदसम्म संस्थागत गरेर यसलाई जारी गरिएको भए पनि यसले केवल संवैधानिक रूपमा कागजभित्र जनताको हातमा अधिकार ल्याएको कुरालाई संस्थागत गरेको छ, तर मुलुकको राज्य शक्ति त्यति मात्रै कुराहरूले चल्दैन। म केही राजनीतिक सवालहरूमा, केही निश्चित विषयहरूमा यहाँहरू समक्ष 2-4 कुरा म राख्नेछु। पहिलो कुरा के हो भने हामीले आफ्नो एउटा परम्परागत ढंगको या परम्परावादी किसिमको कुनै पनि विषयप्रतिको बुझाइबाट दिमागलाई मुक्त गर्नुपर्छ भन्ने म एउटा आह्वान या एउटा आफ्नो राय म तपाईहरुसँग राख्न चाहन्छु। यदि दिमागलाई मुक्त नगर्ने हो भने र कुनै पुराना आग्रहहरू, चाहे त्यो सफल भइसकेका कुनै मुलुकका क्रान्तिका अनुभवका आग्रह नै किन नहुन् या कुनै शास्त्रीय रचनामा उल्लेख गरेका शास्त्रीय तर्कहरू वा शास्त्रीय अनुभवहरूकै आग्रह किन नहुन्, तिनीहरूमा जबरजस्त चिप्किएर त्यसमा टाँसिएर बस्ने हो भने निश्चित हो हामी नयाँ कुराहरूलाई या आफूलाई जरुरत पर्ने कुराहरूलाई हामी ठिक ढंगले लिन ग्रहण गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि वास्तवमा मार्क्सवाद लेनिनवाद भनेको के हो? मार्क्सवाद लेनिनवादको परिचय दिनको निम्ति यो एउटा सार्वभौमिक र एउटा शाश्वत सिद्धान्त भएको हुनाले यसका अनेक कोणमा अनेक परिचय हुन सक्छन्। तर मैले ठानेको जरुरतको मुख्य कुरा के हो भने मार्क्सवाद लेनिनवाद भनेको उत्पादक शक्ति, श्रमजीवी जनताको मुक्तिको सिद्धान्त हो र स्वाभाविक रूपले त्यसमा आधारित भएर मानव जाति राष्ट्रहरूको उन्नति र समृद्धिको सिद्धान्त हो। मार्क्सवादको वर्गीय पक्षधरता छ र मार्क्सवादको व्यावहारिकता छ। मार्क्सवाद लेनिनवादको छोड्नु नहुने त्यसको त्यस्तो बेसिक पक्ष भनेको उत्पादक शक्ति, श्रमजीवी जनताको मुक्तिको निम्ति त्यसले मार्गदर्शन गरोस् र त्यो मार्गदर्शनबाट हामी आफ्नो ठाउँको उत्पादक शक्तिलाई, आफ्नो ठाउँको श्रमजीवी मेहनती जनतालाई र त्यो मेहनती जनतालाई मुक्त गरेर त्यसको समृद्धि वा त्यसको कल्याण, त्यसको उन्नति र प्रगतिको ग्यारेन्टी गर्दै मानव जातिको, नेपालका जनताको र नेपाल राष्ट्रको उन्नति समृद्धिको ग्यारेन्टी गर्न सकियोस्। यसो गर्न सकेको खण्डमा मात्रै मार्क्सवादले हामीलाई बाटो देखाउन सक्छ र मार्क्सवाद साँचो अर्थमा एउटा मार्गदर्शक बन्न सक्छ, त्यो लोकप्रिय हुन सक्छ। हामी जनतालाई मुक्ति दिलाइदिन्छौँ। हाम्रो पार्टी जनताको मुक्तिदाता हो। मलाई लाग्छ यो अतिरञ्जना हो। हामी मुक्तिदाता होइनौँ, हामी बन्धनकर्ता पनि होइनौँ र मुक्तिदाता पनि होइनौँ। बन्धनकर्ता अरू छन् जो जनताका शत्रु हुन् र मुक्तिदाता या मुक्तिकर्ता भनेको स्वयं जनता हो। यसबारेमा पनि धेरै ठाउँको संघर्षको अनुभवको सन्दर्भमा चर्चा परिचर्चा भइसकेको छ।
तर कहिलेकाहीँ कार्यकर्ताहरूलाई, कहिलेकाहीँ नेताहरूलाई वा सदस्यहरूलाई या क्रान्तिको पक्षमा उभिएर नेतृत्वको भूमिका पूरा गरिरहेकाहरूमा मनमनमा यो भ्रान्ति पलाउँछ र घमण्ड बढिरहेको हुन सक्छ कि म मुक्ति दिने काम गरिरहेको छु, म मुक्तिदाता हुँ। यो भ्रान्तिबाट मुक्त हुनैपर्छ। मुक्तिदाता हामी होइनौँ, मुक्ति प्राप्तकर्ता, सङ्घर्ष गरेर मुक्ति हासिल गर्ने स्वयं जनता हुन्, अर्थात् इतिहासको निर्माता जनता हुन्। बहुत प्रचलित र बहुत पुरानो उक्ति हो, इतिहासको निर्माण स्वयं जनताले आफै गर्छन् भन्ने कुरा। त यो क्रान्तिको इतिहासको निर्माण, मुक्तिको इतिहासको निर्माण पनि जनताले आफै गर्ने हो। तर अब त्यसभित्र त्यो मुक्तिको महाकाव्य या मुक्तिको एउटा ठुलो महत्त्वपूर्ण कुराको निर्माण गर्ने ती जनताहरूलाई त्यो मुक्तिको काममा उतार्ने, प्रेरणा प्रदान गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरू सँगसँगै लागेर त्यसलाई नेतृत्व प्रदान गर्ने, त्यसभित्र अगुवाको भूमिका खेल्ने, त्यो काम राजनीतिक पार्टीको। र मैले यहाँनिर यो जोडेर भन्न खोजेको कि हाम्रा यस्ता आग्रहहरू छन्, यो चुनाव नलडेको भएदेखि त, यस ढङ्गले खुला भएर काम नगरेको भएदेखि त, यस किसिमको एउटा देखिने किसिमको कुरा नगरेको भएदेखि त क्रान्ति अलि दन्दनाएर हुन्थ्यो कि, चिङकाङसानको जस्तो बाटो हिँडेको भए क्रान्ति दन्दनाएर हुन्थ्यो कि, अथवा रुसको क्रान्तिमा भएको सहरी विद्रोह जस्तो कुनै विद्रोहहरू सङ्गठित गर्न सकेको भए त्यसले चाहिँ हुन्थ्यो कि यो संसदीय बाटो, यो पतनको बाटो, यो संशोधनवादको बाटो, यो दक्षिण पन्थ भनेर दुर्गन्धित भइसकेको बाटोमा हाम्रो पार्टी लागेको हुनाले यसले कुनै मुक्तिको निम्ति नेतृत्व र मार्गदर्शन गर्न सक्ला जस्तो छैन भनेर पनि मान्छेहरूको मन अलिकति भरङ्ग भएको छ। छैन कमरेडहरू, अर्को कुनै बाटो छ जो यस बेला हिँड्न सकिन्छ? त्यो बाटो वा त्यो नीति वा त्यो तरिका पार्टीले अपनाउनु पर्छ, जुन नीति र तरिका अपनाउँदाखेरि आफ्नो ठाउँमा बसिरहेका मान्छेहरू, पेसा व्यवसायमा लागिरहेका मान्छेहरू, घरभित्र भइरहेका मान्छेहरू आफ्ना मुक्तिको निम्ति, आफ्नो लक्ष्य हासिल गर्नको निम्ति आँगनमा निस्क्युन्, सडकमा निस्क्युन्। जनता सडकमा ननिस्क्युन् जेलसम्म कुनै त्यस्तो महापुरुष, कुनै त्यस्तो दाता दानी छैन जसले जनतालाई मुक्तिको दान दियो। त्यो त जनताले आफै लिने कुरा हो र आजसम्म यो जाहेर त सुतेर दुनियाँमा कोही मुक्त भएको छैन, उठेर मात्रै प्राप्त हुन सक्छ। उठाउनुहुन्छ कसरी? त्यसरी उठाउनुपर्छ जसरी तपाईँको कार्यक्षेत्रका जनता उठ्छन्। र जब बन्दुकको र ब्यालेटको प्रश्न आउँछ, बुलेटको र ब्यालेटको प्रश्न आउँछ, तपाईँले त्यस बेला बुलेट बोक्नुपर्छ जुन बेला बुलेट नबोकिकन तपाईँ जनतालाई उठाउनै सक्नुहुन्छ। त्यस बेला तपाईँले बुलेट बोक्नुपर्छ जुन बेला बुलेट नबोकिकन मान्छे बाहिर निस्किँदैन। अनि जब तपाईँले बुलेट बोक्नुभयो, जब तपाईँले बन्दुक बोक्नुभयो, बन्दुक बोक्दाखेरि मात्रै मान्छे बाहिर निस्किन सक्ने स्थिति हुन्छ भने त्यस बेला तपाईँले त्यही कुरा गर्नुपर्छ। तर तपाईँले आफ्ना रहरले, नेताहरूले आफ्ना रहरले वा चिङकाङसानको कुरा देखेर वा अर्को कुनै ठाउँको कुरा देखेर या नक्सलवाडीको देखेर या अर्को कुनै कुरा देखेर अन्त कतैको सिको गरेर त्यस आधारमा निर्णायक रूपमा त यही पो गर्नुपर्ने रहेछ भनेर तपाईँले त्यो गर्नुभयो। तर तपाईँको वरिपरि भएका जनताहरू भने त्यसलाई नबुझेर त्यस ठाउँ पुग्न नसकेर उनीहरू फर्किएर गए भने त्यसले कुनै क्रान्ति गर्दैन, त्यसले कुनै मुक्ति हासिल गर्दैन, त्यसले कुनै मुक्ति सङ्ग्रामलाई अगाडि लैजाँदैन। त्यसभन्दा सङ्घर्षका रूप र तरिकाहरूमा चाहे त्यो अत्यन्त प्रारम्भिक समस्या हल गर्नको निम्ति गरिएको न्यूनतम प्रयत्न नै किन नहोस् वा ठुलो महाअभियान सञ्चालन गर्नको निम्ति अघि बढाइरहेको कुरा नै किन नहोस्, त्यसभित्र हाम्रो त्यो यो कार्यनीति वा यो तरिका ठिक हो कि होइन भनेर जाँच्ने कुराको सायद यो नै ज्यादा महत्त्वपूर्ण त्यसको आधार हुनुपर्छ। र अहिले जसरी हामीले अपनाइरहेका कार्यनीतिहरूप्रतिको घोर एउटा भर्सना र विरोध विभिन्न कोणबाट विरोधीहरूबाट सुनिन्छ। मैले तपाईँहरूसँग यो सोधेँ, यसको अहिले कुनै विकल्प छ? यसको अहिले कुनै विकल्प छैन। जब कुनै विकल्प छैन भने यो कुराप्रति यस्तो केन्द्रित भएर लाग्नुपर्छ कि यसबाट जति लाभ लिन सकिने हो पुरै डुबुल्की मारेर लाभ लिन सकियोस्। अर्थात् बेमनले कुनै कामहरू गर्ने नि त्यो काम नगर्नु बराबर, त्यति मात्रै काममा हानि हुन्छ। मेरो सामनेमा ग्लास छ र यो सिसाको ग्लास उठाउनको निम्ति म बन्दुक उठाउने र ठुल्ठुला चाहिँ भारीहरू बोकेर हिँड्ने त्यत्रो क्रान्तिकारी अदम्य साहस भएको त्यस्तो एउटा चाहिँ मनस्थिति भएको मान्छेले यस्तो ग्लास उठाउने कुरा मेरा निम्ति कुनै ठुलो कुरा होइन। तर यो ग्लास उठाउने, जब अहिले मेरो जिम्मा यो ग्लास उठाउने जिम्मा छ, मैले यो बहुत हल्का चिज हो भनेर मैले हल्का ढङ्गले समाउने नै ग्लास मेरो हातबाट छुट्छ र त्यो चकनाचुर हुन्छ, अर्थात् मेरो अयोग्यता जाहेर हुन्छ। अहिले गरिने न्यूनतम खालका कामहरूको निम्ति जो पार्टीले आफ्ना कार्यनीतिमा सिफारिस गरेको छ र ती चिजहरू बहुत
हलुकैसँग बहुत हल्कै ढङ्गले गर्न सकिने कामको रूपमा हामी सबै ठान्छौँ, तर त्यसलाई नै हामीले ठिक ढङ्गले सम्पन्न गर्दैनौँ भने यो वाहियात कुरा हो कि तपाईँले भोलि गम्भीर काम चाहिँ गर्न सक्नुहुनेछ। भोलिका ती जटिल कामहरू चाहिँ तपाईँले ठिक ढङ्गले गर्न सक्नुहुनेछ भने ठान्नु नै वाहियात कुरा हो। त्यसो हुनाले मैले अहिले पार्टीको राष्ट्रिय महाधिवेशनले कार्यनीति सम्बन्धी जे कुराहरू तय गरेको छ त्यसको अहिले कुनै विकल्प छैन। अनि त्यसमा जति दत्तचित्त भएर लाग्नुपर्ने हो त्यो दत्तचित्त भएर लाग्नुपर्ने विश्वास आर्जित गर्ने वा त्यस्तो विश्वास सङ्गठित गर्ने काम गरिनु जरुरी छ र त्यस ढङ्गले लाग्नु जरुरी छ भन्ने कुरा मैले कमरेडहरू समक्ष यो छलफल चलिरहेको बेला राख्न खोजेको कुरा यो हो। 1903 मा लेनिनले मेन्सेभिकसँग मार्तोवहरूसँग छलफल गरिरहेको बेला पार्टी सदस्यले कुनै न कुनै पार्टी कमिटीमा सङ्गठित हुनै पर्छ भन्ने ढङ्गले उहाँले उल्लेख गर्नुभएको थियो। हामीले हिजोसम्म त्यही किसिमको अवधारणा त्यही किसिमको सोचलाई हामी पनि कार्यान्वयन गर्दै आएका थियौँ र केही कठिनाइहरू थिए। तर यसपटक हामीले के गर्यौँ भने पार्टी कमिटीमा वा पार्टी कमिटीले खटाएको सङ्गठनमा खटाएको त्यस्तो सङ्गठनमा कुनै न कुनै सङ्गठित सदस्यले त्यस्ता कुनै न कुनै सङ्गठनहरूमा सङ्गठित हुनै पर्छ। यसको तात्पर्य यो थियो कि जसलाई जनसङ्गठनहरूको जिम्मा दिइन्छ उसले त्यही केन्द्रित भएर काम गर्नुपर्छ र उसको मूल्याङ्कन त्यहीँबाट हुन्छ। उसले राम्ररी काम गर्यो अथवा नराम्ररी काम गर्यो त्यो चिजको मूल्याङ्कन त्यहीँबाट हुन्छ। र अब अहिले यस आधारमा पनि जस्तो यो रिपोर्टमा उल्लेख गरिएको छ एकजना मान्छे मात्रै पठाएर हुँदैन, कतिजना पठाउनु पर्छ त्यो त्यहाँको कमिटीले मूल्याङ्कन गर्ने कुरा हो। कुन सङ्गठनको कति काम फैलिएको छ, कुन सङ्घको कति काम फैलिएको छ, कति कमिटीहरू छन्, त्यसका समस्या कस्तो छन्, आन्दोलन के छ, त्यो स्थितिको मूल्याङ्कन गरेर कतिजना पठाउनु पर्ने हो अथवा त्यहाँभित्र कसरी काम गर्नुपर्ने हो। अनि त्यहाँभित्र केही एक होइन एकभन्दा बढ्ता साथीलाई पठाए पनि तर पार्टी कमिटीको दायित्व चाहिँ के हो, उसले कसरी त्यो संयोजकको भूमिका खेल्न सक्छ। एउटा किसान समुदाय सङ्घर्षमा उत्रियो, मजदुरहरूले पत्तै पाएका छैनन् कि, विद्यार्थीहरूले त्यसमा चासो राख्नुपर्ने ठानेकै छैनन् कि, वा अन्य जनसङ्गठनहरूको त्यसप्रति कुनै योगदान कसरी गर्ने हो भन्ने बारेमा कुनै निकास छैन कि, अर्थात् संयोजनको भूमिका तिनीहरूलाई ठिक ढङ्गको ओरिएन्टेसनमा लग्ने खेल्ने त्यस्तो भूमिका खेल्ने र त्यस्तो भूमिकाको निम्ति उतार्ने जुन पार्टीको दायित्व हो त्यो कसरी पुरा गर्ने यो चिज छलफल हुनुपर्छ र आफ्नो ठाउँको ठोस स्थितिमा त्यो तय हुनुपर्छ। तर मैले त यो मात्रै यहाँ भनेको थिएँ कि पार्टीको गत महाधिवेशनले पार्टी सदस्यलाई पार्टी कमिटीमा र पार्टीले खटाएको अर्को कुनै ठाउँमा पनि उसले सङ्गठित भएर काम गर्न सक्छ भन्ने कुरा गरेको छ र यो अलिकति हामीले आफ्नो ठाउँ अनुरूप गरेको एउटा भिन्नताको कुरा हो। हाम्रा पार्टी सदस्यहरू जहाँ जेसुकै गरे पनि उनीहरूको कुनै खोज खबर लिइरहनु पर्दैन, उनीहरू म पार्टीको पक्षमा छु भनिदिए मात्रै पुग्छ भन्ने हाम्रो पनि मान्यता होइन। आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्ने जुन आधार मिलेको छ यसलाई हटाउनु पर्छ। उदाहरणको लागि भन्नुहुन्छ भने जस्तो यहाँ नमिल्ला, तर मैले उदाहरण भनेको एउटा विषयलाई मात्रै राख्न खोजेको। अखिल नेपाल महिला सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ अथवा अखिल नेपाल किसान सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ र उहाँको जिम्मा चाहिँ गण्डकी अञ्चलभरि घुम्ने जिम्मा छ, गण्डकी अञ्चलभरिको सम्बन्धित सङ्गठनको काम गर्ने जिम्मा छ। उहाँलाई यहाँ पोखराको इलाका कमिटीमा राखिएको छ। पार्टी कमिटीमा कुनै न कुनै सदस्य पार्टी कमिटीमा बस्नै पर्ने हुनाले उहाँलाई कहाँ राख्ने भन्दा पोखराको इलाका कमिटीमा छ मानिलिनुहोस्। पोखराको इलाका कमिटीमा भनेपछि यो इलाका कमिटीले 15-15 दिन बैठक गर्छ अथवा 7-7 दिन बैठक गर्छ। त्यो बैठक रहने साथसाथै त्यो कमिटीको सदस्यले एउटा टोल जिम्मा लिनुपर्छ या यो नगरको भित्रको जुन काम हो त्यो कामको कुनै उसले जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिने त्यस ढङ्गले गर्ने हो भने उसले यो गण्डकी अञ्चलको माथिदेखि तलसम्मका सबै ठाउँमा कार्यक्रमहरू बनाएर जाने हो भने स्वाभाविक हो यो इलाका कमिटीका बैठकमा ऊ रेगुलर रूपले उपस्थित हुन सक्दैन। अनि होइन उसले चाहिँ मेरो मूल्याङ्कन हुने ठाउँ त यही हो भनेर ऊ पोखरामै धसिएको धसियै छ। कहिले लमजुङ पुग्दैन, केन्द्रीय कमिटीको सदस्य छ, कहिले गोर्खा पुग्दैन, कहिले तनहुँ पुग्दैन, कहिले स्याङ्जा पुग्दैन, कहिले काशीका अन्य गाउँहरूमा जाँदैन। अनि ऊ चाहिँ अनेम सङ्घको अथवा अनेक किसिमको बारको कुनै सङ्गठनको केन्द्रीय सदस्य छ, केन्द्रीय कमिटीको बैठकमा जाँदाखेरि उसले के रिपोर्ट लिएर जान्छ, के यहाँको स्थिति तस्बिर के लिएर जान्छ। पार्टीले रिपोर्ट पठाइदियो भने त्यस ढङ्गले उसले लिएर जाला, होइन भने उसले त्यहाँ त उसले कुनै कुरा लान सक्दैन। उसले फर्केर भन्छ यो पार्टीले मद्दतै गरेन, पार्टीले कुनै मतलबै राखेको छैन, सहयोगी गरेको छैन, अनेम सङ्घलाई सहयोगी गरेको छैन, अनेक किसिमलाई खोइ सचिवले मलाई खोइ बताएको। अर्थात् एउटा स्टुल जस्तो माने एउटा टुल्स जस्तो भएर
एउटा त्यो औजार जस्तो मात्रै भएर काम गर्ने, साँच्चै त्यसको नेता जस्तो भएर काम नगर्ने किसिमको जुन एउटा टेन्डेन्सी छ त्यो टेन्डेन्सीलाई पनि तोड्न सकियोस् र हरेक सदस्यले जहाँ जिम्मा लिन्छ उसको एउटा जिम्मा, धेरै पनि दिन सकिन्छ जरुरत पर्दाखेरि, तर त्यो धेरै मध्ये पनि एउटा तोक्नुपर्छ जसबाट उसको मूल्याङ्कन हुन्छ। तिम्रो प्रगति वा तिम्रो अधोगति, तिम्रो प्रमोसन वा तिम्रो डिमोसन, ठिक वा बेठिक कुराको मूल्याङ्कन हुने क्षेत्र यो ढङ्गले एक ठाउँमा तोक्नुपर्छ र त्यहाँ जिम्मा दिइसकेपछि त्यस्तो सदस्यको, कार्यकर्ताको, नेताको मूल्याङ्कन त्यहीबाट हुनुपर्छ। हो, यो सोचलाई दिमागमा राखेर, यो सोचलाई मनस्थितिमा राखेर पार्टी महाधिवेशनका दस्तावेजहरूमा ती कुराहरू आएका छन् कि पार्टी सदस्यलाई पार्टीको कमिटीमा या पार्टीले खटाएको कुनै संगठनमा सुसंगठित हुनै पर्छ। यसले संगठनहरू बलिया होलान् भन्ने हाम्रो मनसाय हो। दोहोरो तानातान नहुँदाखेरि र जसले जहाँ काम गर्छ उसको मूल्याङ्कनको त्यही थलो बनाउँदाखेरि उसले ज्यादा केन्द्रित भएर काम गर्न सक्ला भन्ने मनसायले हामीले त्यो कुरा गरेको हौँ। तर मैले अहिले भन्न खोजेको कुरा के हो भने यो परिस्थिति परिवर्तित भइसकेपछि हाम्रा संगठकहरू साँचो अर्थमा जनताको आन्दोलनको संगठक कसरी बन्ने हो, त्यो यो एउटा प्रश्न छ। हिजो भूमिगत अवधिमा 30 वर्षको प्रतिबन्धित कालमा हाम्रा संगठकहरूले धेरै काम गर्ने त क्षेत्रै थिएन र हामी यो मात्रै भन्न सक्थ्यौं कि त्यसबेला राजनीतिक कुरा प्रतिबन्धित भएको हुनाले हामी घरमा गएर, टोलमा गएर हामी मान्छे जम्मा गरेर राजनीतिक कुरा गर्थ्यौं। अब दिनभरि लुकेर एउटा सेल्टरमा चाहिँ बस्नु पर्दाखेरि हामीले त्यहाँका आमाहरूसँग, दिदीहरूसँग, साना नानीहरूसँग अथवा बाहरूसँग, अनि मेलापातबाट फर्किसकेपछि अब दाजु भाउजूहरूसँग सबैसँग कुरा गर्दा हामीले राजनीतिक कुरा गर्थ्यौं। यो पञ्चायती तानाशाहीले, निरङ्कुश राजतन्त्रले, सामन्तवाद र साम्राज्यहरूले मुलुक सखाप पारे, यसलाई उल्ट्याउनु पर्छ, उल्ट्याएपछि नयाँ जनवाद आउँछ, त्यो नयाँ जनवाद भनेको अत्यन्त आनन्दको हुन्छ, इत्यादि इत्यादि। अब त्यसरी हाम्रो हिजो लामो समयसम्म बित्यो र मैले यहाँ उल्लेख गर्न चाहेको कुरा के हो भने लामो समय त्यसरी बितायो र एउटा संस्कार बन्यो। संगठक हुनुको के औचित्य र संगठकले के गर्नुपर्छ भन्ने किसिमको एउटा मिसाल बन्यो। तर परिस्थिति 3 वर्ष अगाडि चेन्ज हो। निर्दलीयता गयो र बहुदलीयता अहिले आएको छ। निरङ्कुश राजतन्त्र पनि अलिकति त्यसलाई पनि एक खालको सीमा बन्धन भएको छ र वैधानिक राजतन्त्रको नाममा त्यो रहेको छ। अर्थात् यसले अरू धेरै कुरामा केही परिवर्तन गरेका छैन, तर राजनीति बाहिर गर्न पाइँदैछ। जब राजनीति गर्न पाइँदैछ, यही हामी हजारौं मान्छेलाई बोलाएर हाम्रो पार्टीको राजनीति यदि जनताले सुन्न मन पराउँछन् भने 4 घण्टा व्याख्या गरे पनि हुन्छ। अर्थात् मेरो तात्पर्य के हो भने संगठकले हिजो प्रतिबन्धित कालमा जुन ढङ्गको जीवनशैली र जसरी काम गरियो त्यस्तो मात्रै ढङ्गले अहिले हुँदैन। अर्थात् कार्यक्षेत्रहरूको कामको फाँटको विभाजनमा पनि त्यो त्यत्तिकै यो बैठकमा यतातिर दियो, अर्को बैठकमा अर्कातिर गरिदियो भन्ने किसिमको यो एउटा लहरमा यताउता गर्ने होइन। उसले त्यो ठाउँमा अलिकति गहिरो गरी काम गर्न सकोस् भन्ने किसिमले कामको विभाजन गर्ने र त्यहाँ गएर साँचो अर्थमा उस संगठक हुनको निम्ति उसले त्यस्तो हुनर विकसित गरोस् भन्नको निम्ति उसलाई प्रशिक्षण दिने र त्यहाँ मान्छे त्यसरी केन्द्रित हुने र अनि संगठक भनेको केवल सुन्न आउँदाखेरि पोलिटिक्स कसेर बसिसकेपछि राजनीति भनेको यो मानव समाजको विकासको यसरी हो, द्वन्द्वात्मक भौतिकवाद भनेको यस्तो हुने गर्छ, समाजवाद भनेको यस्तो सुन्दरतम कुरा हो, नयाँ जनवाद नल्याइकन मुलुक अगाडि जाँदैन भन्ने जस्ता मात्रै कुरा गरेर साँचो अर्थमा अहिले संगठकको भूमिका खेल्न सकिँदैन। अर्को कुरा म तपाईहरु समक्ष के राख्न चाहन्छु भने यसपटक चीनको भ्रमणमा जाँदाखेरि पार्टी स्कुललाई हेर्ने, केन्द्रीय पार्टी स्कुललाई हेर्ने र अरू केही ठाउँका नेताहरूलाई भेटिसकेपछि मलाई जबरजस्त रूपमा एउटा कुरा मनमा लाग्यो। त्यो के हो भने यो जुन अधिवेशन भइरहेको छ यो कुनै औपचारिकता पूरा गर्नको निम्ति हो। यो हरेक 2 वर्ष वा 3 वर्षमा गर्नै पर्ने हुनाले र अनि हिजो जसरी यहाँ सयौं मान्छेहरूलाई, सायद हजारको संख्यामा पनि मान्छेहरूलाई बोलाएर जुन हामीले आफ्ना कुरा सुनायौं त्यही एउटा चमत्कार, त्यही एउटा झिलिमिली देखाउनको निम्ति हो। मेरो विचारमा, हामी कसैको पनि विचारमा त्यस्तो नहुनु पर्ने र त्यस्तो होइन। हो के भने यी समस्याहरूमा साँचो अर्थमा गहिरिएर छलफल गर्न सकियोस्। तर यत्रो तलका 800-900 कति यो जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूको विश्वासको प्रतिनिधित्व नहुनु पर्ने र त्यस्तो होइन। हो के भने यी समस्याहरूमा साँचो अर्थमा गहिरिएर छलफल गर्न सकियोस्। तर यत्रो
तलका 800-900 कति यो जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ, उहाँहरूको विश्वासको प्रतिनिधित्व गर्दै कमरेडहरू यहाँ प्रतिनिधि भएर आउनु भएको छ र यहाँ जुन छलफल हुँदैछ त्यो गम्भीरताको साथ छलफल गरेर कुनै निष्कर्षहरू निकालिनु पर्यो। यो औपचारिकता पूरा गर्नको निम्ति होइन, यो कुनै त्यस्तो बिरालो बाँधेर श्राद्ध गर्ने खालको जस्तो कुनै परम्पराको यो एउटा रिपिटेसन होइन। यो एउटा यहाँका वास्तविक समस्याहरूप्रति एउटा निदान निकाल्नको निम्ति हो। हाम्रो योग्यता पुग्यो, हामी ज्यादा सही कुरा निष्कर्ष निकालौँला। हाम्रो योग्यता पुगेन त अलिकति गल्ती त्रुटिहरू रहलान्, त्यसको निम्ति अर्को कसैलाई दोष दिएर पार पाउने कुरा हुँदैन। गल्ती त्रुटिका निष्कर्षहरू निकालियो भने पनि त्यसले हामीलाई हानि गर्छ, के गरिस् मङ्गले आफ्नै ढङ्गले भन्ने उखान जस्तै आफैले आफ्नै बुद्धि नपुगेर गल्ती भयो त गल्ती गरेर सिक्नु पर्यो। तर मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने मिटिङ बैठकहरू, सम्मेलन, अधिवेशनहरू ती कार्यकारी हुन्, महत्त्वपूर्ण हुन्, अत्यधिक जरुरी भएर आयोजना गरिएका हुन्, केवल औपचारिकता पूरा गर्नको निम्ति होइन। यसबाट मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जे निष्कर्ष निकालिन्छ त्यो निष्कर्षप्रति पुरै केन्द्रित भएर लाग्नुपर्छ। बैठकले एउटा निष्कर्ष निकाल्यो, त्यसो बैठकबाट बाहिर गएपछि त्यसलाई पुरै बिर्सिएर आफ्नै पुरानै बानी चलाउन थाल्यो। मलाई क्षमा गर्नु होला, एउटा मलाई मेरो हजुरआमाले कथा सुनाउनुहुन्थ्यो। त्यो के भने एकजना बुहारीले जहिले पनि डाडु पुन्यौ लिएर नाच्ने गर्थिन् अरे। त त्यसपछि आज त पाहुना आएका छन् है बाबु, आज धेरै राम्रो टाढाबाट चाहिँ सम्मानित पाहुना आएका छन्, आज डाडु पुन्यौ लिएर ननाच है, आज सधैँ तिम्रो बानी जे छ त्यो बेग्लै कुरा हो, तर आज चाहिँ डाडु पुन्यौ लिएर ननाच। त्यस बेला त बुहारीले हुन्छ भने, तर भात पसिसकेपछि उनले चाहिँ फेरि डाडु पुन्यौ लिएर आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्दै नाचेकी थिइन् अरे। त मैले यसमा के भनेको भने यहाँ बैठकहरूमा बसेर निष्कर्ष निकाल्यो, तर निष्कर्ष निकाल्दाखेरि ठिकै ढङ्गले सबले एकमत भएर गहिरो गरी निष्कर्ष निकाल्यो, बैठकबाट बाहिर निस्केपछि उही आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्ने ढङ्गले गर्ने हो भने के मतलब हुन्छ त्यसको? त्यसो हुँदाखेरि बैठकहरू, सम्मेलन, अधिवेशनहरू गम्भीरतापूर्वक गरियोस्, त्यसमा घुँडा धसेर छलफल गरियोस् र सके एकमतले नभए बहुमतले निर्णय लिइयोस् र निर्णय गरेपछि त्यसमा केन्द्रित भएर कार्यान्वयन होस्। त्यसो गर्यो भने मात्रै हामीले गल्ती गरेका छौँ कि सही गरेका छौँ, जे गरे पनि एक स्टेप अगाडि नै बढ्छौँ। गल्ती गरे पनि एक स्टेप अगाडि गरेर नयाँ अनुभव हासिल गर्छौँ र गल्ती रहेछ भने साबित हुन्छ, र सही रहेछ भने पनि हामी एक स्टेप अगाडि बढ्छौँ र हामीलाई केही सफलता हासिल हुन्छ। चीनको केन्द्रीय पार्टी स्कुलमा गएर हामीले हेर्यौँ र त्यहाँ पार्टी स्कुलका उपाध्यक्ष, केन्द्रीय पार्टी स्कुलका उपाध्यक्षसँग हाम्रो कुराकानी भयो, त्यहाँको महासचिवसँग कुराकानी भयो र हामीले तपाईँहरूको पाठ्य पुस्तक कस्तो छ, पाठ्य सामग्रीहरू, तपाईँहरू पाठ्य सामग्री कसरी गर्नुहुन्छ अनि कसरी तपाईँहरू चाहिँ प्रशिक्षित गर्नुहुन्छ इत्यादि कुरा सोद्धा उनीहरूले जे राखे, जस्तो अहिले उनीहरू चाहिँ पार्टीको 14औं महाधिवेशनले जे कुरा तय गरेको छ उनीहरूको होल सोल सम्पूर्ण कुरा त्यही नै छ प्रशिक्षण। त्यसभित्र अहिले यो चिनिया विशेषताको समाजवाद भनेको के हो, समाजवादी बजार अर्थतन्त्र भनेको के हो, अनि चीनको आधुनिकीकरण, खुलापन र सुधारलाई कसरी अघि बढाउने हो, यस खालका जुन कुराहरू छन् उनीहरू टोटल त्यसमा केन्द्रित छन्। र केही इतिहासको कुरा पनि हामीले अलिकति सोधी खोजी गर्यौँ, पहिलेदेखि के थियो कस्तो थियो भन्दा हाम्रो यहाँ जस्तो कहिल्यै रहेन। अहिले हामीले जस्तो सोचेका थियौँ र योभन्दा अगाडि प्रशिक्षणको नाममा जस्ता हामीले क्लासहरू चलाउने गर्यौँ उनीहरूले त्यस खालको गरेको मैले पाइनँ। त्यो के भने जस्तो यत्तिकै प्लेनली अद्वैतात्मक भौतिकवाद भनेको के हो भन्ने कुरा एउटा दर्शनको राख्यो, त्यसबारेमा नितान्त तार्किक, नितान्त शास्त्रीय र त्यही मात्रै कुरा गर्नु, मलाई लाग्छ त्यो खोटपूर्ण हो। त यसबाट मैले निष्कर्ष निकाल्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पार्टीले जे निष्कर्ष निकाल्छ, अहिले हामीले जे महाधिवेशनबाट जे निष्कर्ष निकालेका छौँ, हाम्रो सम्पूर्ण कुनै पनि काम जुनसुकै काम गर्दाखेरि पनि त्यो निर्णयलाई कार्यान्वयन गर्ने, त्यसलाई सेन्टर बनाएर त्यसलाई गहिराईमा लैजाने कुरा गर्नुपर्छ, ताकि गल्ती छ भने पनि समयमै चिन्न सकियोस्, सही छ भने पनि त्यसलाई समयमै उठाउन सकियोस्। यो मलाई निकै गम्भीरताका साथ चीनको त्यो केन्द्रीय पार्टी स्कुल र उनीहरूले त्यसलाई सञ्चालन गर्ने उनीहरूको विधि देख्दाखेरि मलाई यो लाग्यो कि हाम्रो देशमा क्रान्ति हुने हो भने
हाम्रो देशमा परिवर्तन हुने हो भने, यो पार्टीको उत्थान र प्रगति हुने हो भने त्यो 5औं महाधिवेशनका निर्णय अनुरूप मात्रै हुन्छ। कमसेकम अहिले त हाम्रो ठहर यही छ। महाधिवेशनले गरेको ठहर हाम्रो पार्टीको ठहर, हाम्रो सम्पूर्ण पार्टी पंक्तिको ठहर। त्यसो हुनाले उत्थान र प्रगति भयो भने त्यसरी मात्रै हुन्छ। जब त्यसरी मात्रै हुन सक्छ भने यसबेला हाम्रो ठहर छ, गल्ती हुन सक्छ, त्यो प्रयोगबाट गएर थाहा हुने कुरा। त्यस्तो हो भने त्यसैलाई सारा कुराहरू त्यही केन्द्रित गर्नुपर्छ। जनताको बहुदलीय जनवाद भनेको के हो? हामी संसदीय सङ्घर्षमा लागेर जनताले पत्यार गरे भने सरकार बनाउँदाखेरि किन क्रान्ति मार्क्सवाद विसङ्गत किन हुँदैन? अनि हामीले सङ्घर्षका रूप विधिहरू वा हाम्रा कार्यनीतिहरू जे तय गरेका छौँ तिनीहरू किन औचित्यपूर्ण हुन्? चाहे दर्शनको चलाउनुहोस्, चाहे राजनीतिक अर्थशास्त्रको चलाउनुहोस्, चाहे तपाईँ इतिहासको क्लास चलाउनुहोस् या तपाईँ अर्को कुनै चलाउनुहोस्, तपाईँको केन्द्रीय विषयवस्तु त्यो हुनुपर्छ र हरेक ठाउँबाट त्यसको पुष्टि होस्। यस ढङ्गले केन्द्रित नगर्ने हो भने र आफ्नो बानी नछोड्ने ढङ्गले सम्मेलन वा महाधिवेशनका निर्णयहरूप्रति बिर्सिएर जाने हो भने वास्तवमा हामी कहिले प्रगति गर्न सक्दैनौँ। त मैले एउटा यो कुरा भन्न खोजेको। यसैको साथसाथै जस्तो जुनसुकै काममा लाग्दा पनि जुन बेला सांस्कृतिक क्रान्ति गरेका थिए त्यसैमा उल्का गर्ने गरी चिनियाहरू लागेका थिए र पुरै तल्लै तहदेखि लागेका थिए। हामी जब त्यो एउटा ठाउँमा गयौँ, त्यो ठाउँमा त्यहाँका गाइडहरूले, त्यहाँका पार्टी सदस्यहरूले हामीलाई के बताए भने त्यो 1958 जुन ग्रेट लिप फरवार्ड भनेर, लामो फड्को भनेर जुन नीति लिएको थियो, त्यो नीति पास गर्दाखेरि केन्द्रीय कमिटीको बैठक त्यही सहरमा भएको रहेछ जहाँ हामी गएका थियौँ। अनि त्यो ग्रेट लिप फरवार्ड भनेर त्यो निर्णय गरिसकेपछि माओ सेतुङ आफै त्यसको एउटा जिल्लामा गएर त्यहाँका सारा फलामका ताप्के, फलामका पन्युहरू, डाडुहरू, ती सारा चिज चाहिँ सङ्कलन गर्नको निम्ति उहाँले आफै अगुवाई गरेर त्यो इस्पात कारखानाहरूमा ल्याएर, किनभने इस्पात धेरैभन्दा धेरै बनाउनु पर्यो, ठुल्ठुला कारखानाहरू धेरैभन्दा धेरै बनाउनु पर्यो। त्यो गर्नको निम्ति अब यी पुराना थोत्रा भएका या मान्छेले चाहिँ त्यो ढेँडो सिस्नु पकाउने खालका पनि जे फलामका ताप्केहरू थियो ती जम्मै सोरसार गरेर ल्याइएछ। अर्थात् त्यो लाग्दाखेरि त्यसैमा पनि माटो खन्ने गरी लाग्यो र 3 वर्षपछि यो ग्रेट लिप फरवार्ड भनेको यो गलत रहेछ, यो भएन, तुरुन्तै सच्याए। अब मानिलिनुहोस् निर्णय त्यो ठिक हो भन्ने निर्णय गरेर पनि पुरा केन्द्रित भएर नलागेको भए त्यो अहिलेसम्म पनि पत्तो हुँदैन थियो ग्रेट लिप फरवार्ड ठिक हो कि होइन, सांस्कृतिक क्रान्ति ठिक हो कि होइन, त्यसभन्दा यता आएर अर्को उनीहरूले जे गरे त्यो ठिक हो कि होइन। अर्थात् कुनै चिज निर्णय गरेपछि त्यसमा पुरा भेडिया रसान गरेर लाग्नुपर्छ, केन्द्रित भएर लाग्नुपर्छ भन्ने चिनियाहरूको जुन तरिका त्यहाँ देखियो। तर यहाँ हामीले चाहिँ निर्णय गरेर त्यसप्रति वास्ता नगर्ने खालको, त्यसलाई फलो नगर्ने खालको जुन तरिका हो त्यो तरिकालाई तत्काल त्यसलाई हटाउनुपर्छ र आफ्ना निर्णयहरूमाथि केन्द्रित भएर यसको प्रगति वा अधोगतिको सही वा गलत कुराको जाँच गर्ने मापदण्ड त्यसलाई बनाउनु पर्छ। त्यस आधारमा मान्छेको मूल्याङ्कन, कमिटीको मूल्याङ्कन, कामको र नीतिको मूल्याङ्कन गरिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेको र त यी केही कुराहरू मैले तपाईँहरू समक्ष राखेँ। अब त अहिले यसपटक हामीले अब चीनको सन्दर्भका केही कुराहरू आए। कलकत्ताको सेमिनारमा हाम्रो पार्टीले भाग लियो र त्यसबाट पनि केही धेरै त्यहाँ पनि लाभ भएको छ। 19वटा देशबाट 21 पार्टीका 42 प्रतिनिधि कुल त्यो सेमिनारमा उपस्थित थिए। हाम्रो निम्ति यो अनुकूलता भयो, हाम्रो निम्ति यो फाइदा भयो कि हामीले त्यहाँ अनुभवहरूको आदान प्रदान गर्ने मौका पायौँ। र यो प्रसङ्ग मैले यस कारणले मात्रै यहाँ जोड्न खोजेको कि आज युनिफर्मिटीमा मात्रै युनिटी खोज्ने जो कम्युनिस्ट आन्दोलनमा विगतमा हुने गर्थ्यो, मतलब पुरै एकरूपता भए मात्रै एकता गर्ने। पहिला क्रान्तिको तरिकामा त्यस्तै भयो। रुसी क्रान्तिको तरिका जुन तरिका हो त्यही तरिका भए मात्रै ठिक हो भनी ठान्ने खालका कुराहरू भए। फलस्वरूप चाहिँ धेरै क्रान्तिहरूले हण्ड ठक्कर खानु पर्यो। चीनको क्रान्तिले, कोरियाको क्रान्तिले, युगोस्लाभिया अन्तको क्रान्तिले हण्ड ठक्कर खानु पर्यो। किनभने रुसको विशिष्टतामा रुसी अक्टोबर क्रान्ति भएको थियो। त्यसका शाश्वत मूल्यहरू छन्, तर त्यसका शाश्वत मूल्यहरू मात्रै होइन, समग्रतामा त्यसलाई लिन खोज्दाखेरि अर्थात् पुरै युनिफर्मिटीमा मात्रै युनिटी गर्न खोज्दाखेरि हानि नोक्सानी हो। र पछि अरूहरूले भिन्न खालको आफ्नो विशिष्ट बाटोहरू पहिले आए र यो क्रान्तिमा मात्रै हानि नोक्सानी भएको होइन। पछि समाजवाद निर्माण गर्ने बेलाको हामी हेरौँ त 1947 मा युगोस्लाभियामाथि, 1948 मा युगोस्लाभियामाथि के कारणले प्रहार?
गल्ती उसले युगोस्लाभियाले गरे हुन सक्छ, तर पनि त्यो जुन सोभियत मोडेल जुन समाजवाद हो, सोभियत नमुनाको जुन समाजवाद हो, त्योभन्दा भिन्न ढङ्गले राष्ट्रिय विशेषताको समाजवाद बनाउनु पर्छ भनेर टिटोले भनेको हुनाले टिटो नवसंशोधनवादी गद्दार भनेर प्रहार केन्द्रित। अर्थात् त्यहाँ पनि पुरा युनिफर्मिटी भए मात्र युनिटी गर्ने खालको कुरा हो। त त्यो चिज हुँदै हुँदै गएर माने पुरै एकरूपतामा मात्रै एकता खोज्ने खालको जुन विगतको टेन्डेन्सी थियो, यसबाट कलकत्ता सेमिनारबाट कमसेकम हामी सबै उपस्थित पार्टीहरूको यो एउटा सामान्यतया यस्तो समझदारी रह्यो कि मार्क्सवाद लेनिनवादको प्रयोग आफ्नो ठाउँको विशिष्टताको आधारमा हुन्छ। त्यस हुनाले विशिष्ट ढङ्गले गरिरहेका प्रयोगहरू ती एक अर्कासँग नमिल्ने खालका हुन सक्छन् र मिलेनन् नि भने पनि तिनीहरूप्रति केन्द्रित हुँदै बहस विरोध चलाउने होइन। त्यो कुन कुरा सही हो भन्ने कुरा त्यहाँको आन्दोलनले, त्यहाँको व्यवहारले, त्यहाँको क्रान्तिकारी शक्तिले र त्यहाँको जनताले निर्धारण गर्ने कुरा हो। र हामीले समान रूपमा मार्क्सवाद लेनिनवादका शाश्वत सिद्धान्तहरू, समाजवादका शाश्वत आदर्शहरूप्रति निष्ठावान रहँदै समानता, स्वतन्त्रता, पारस्परिक मामलामा अहस्तक्षेप जस्ता कुराको आधारमा पारस्परिक एउटा समर्थन र ऐक्यबद्धता कायम गरेर अगाडि बढ्नुपर्छ, द्विपक्षीय ढङ्गले सम्बन्ध सुदृढ गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा आम रूपमा एक खालको एउटा सहमति या एउटा समान धारणा जस्तो पाइयो। अर्थात् युनिफर्मिटीमा मात्रै युनिटी होइन, डाइभर्सिटीमा पनि युनिटी, खास गरिकन एकरूपतामा मात्रै एकता खोज्ने होइन, विविधतामा पनि एकता खोज्नुपर्छ र विविधताका बावजुद एकता गरेर जानुपर्छ भन्ने कुराहरू भयो। त यो एउटा सन्तोषको कुरा हो। र साथसाथै यसै सन्दर्भमा हामीले आफ्नो कार्यपत्रमा हाम्रो 5औं महाधिवेशनको निर्णय अनुरूप हामीले जनताको बहुदलीय जनवाद अर्थात् सामन्तवाद र साम्राज्यवादलाई उन्मूलन गर्ने जुन जनताको जनवादी व्यवस्था हो, जनताको जनवादी क्रान्ति हो, हामीले त्यसभित्र बहुदलीय प्रतिस्पर्धाको कुरालाई पनि हामीले, त्यो पद्धतिलाई हामीले सामेल गरेका छौं भन्ने कुरा हाम्रो कार्यपत्रमा प्रस्तुत थियो। त्यो कार्यपत्रको त्यो पक्षमाथि ध्यानाकर्षण भयो र त्यसमा साउथ अफ्रिकाले, ब्राजिलले, पोर्चुगलले, फ्रान्सले, अस्ट्रेलियाले त्यसमा सकारात्मक ढङ्गले निकै छलफलमा गहिरो रुचि देखाए। आम सेमिनारमा पनि र हामीसँगको व्यक्तिगत माने दुई पार्टीको बीचको अलग अलग वार्तामा पनि उनीहरूले सकारात्मक रूपले रुचि देखाएर यस्तो प्रयोग गर्नुपर्छ भन्ने कुरा केही पुगे। अर्कोतिर अब क्युबा, कोरिया जस्तो ठाउँमा जहाँ अहिले कम्युनिस्ट पार्टीले सत्ता चलाइरहेको छ, अहिले त्यहाँ मल्टी पार्टी हुनु र त्यससँगको हुनु भनेको त्यस ठाउँमा चाहिँ प्रतिक्रान्ति हुन्छ भन्ने कुरा उनीहरूले राखे र उनीहरूको विशिष्टतामा त्यो कुरा पनि जायज। त्यसो हुनाले यो जुन खालको एउटा हावा, जुन किसिमको कुरा हिजो हाम्रो महाधिवेशनको बेलामा या त्योभन्दा अगाडि सबैले एउटा मिसिएर अर्थात् नन कम्युनिस्टहरू समेत मिसिएर मल्टी पार्टीको प्रणाली अपनाउनु, त्यस्तो पद्धति अपनाउनु भने त मार्क्सवाद विसङ्गत कुरा हो भनेर जुन नको हल्ली खल्ली भइरहेको थियो, मलाई काफी रुचि थियो यस मामलामा, मलाई काफी चासो थियो यस मामलामा कि यो बहुदलीय पद्धतिको कुरा सामेल गरेको हुनाले नेकपा एमाले खत्तम भयो भनेर भन्ने प्रचारहरू चलिरहेको सन्दर्भमा अरू पार्टीहरू के भन्दा रहेछन् भन्ने काफी ठुलो रुचि थियो। र अहिले मलाई सन्तोष यसमा नै लागेको छ कि वास्तवमा मल्टी पार्टीको यो प्रणालीलाई अपनाउने भनेको मार्क्सवाद विमत होइन। हरेक देशको आफ्नो विशिष्ट स्थिति अनुरूप यस्ता प्रयोगहरू गर्न सकिन्छ। अहिले क्युबाले नगरोस्, अहिले कोरियाले नगरोस्, त्यो उनीहरूको कुरा हो, तर नेपालले त्यस्तो गर्ने फैसला गर्यो त्यो उसको कुरा हो र यस्तो गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हामी पनि ठानिरहेका छौँ भने साउथ अफ्रिकनले हो। साउथ अफ्रिकन भनेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। जुन साउथ अफ्रिकाको कम्युनिस्ट पार्टी भनेको त्यो एएनसी, नेल्सन मण्डेलाहरूको त्यो फ्रन्टलाई पनि चलाउने त्यो पार्टी हो जसको नेता क्रिस हनीको अस्ति भर्खर हत्या भयो र त्यसपछि व्यापक विरोध त्यहाँ चलिरहेको छ। गुप्त हत्या गरेको हुनाले त्यसको विरुद्ध जन सडकमा आन्दोलन भइरहेको छ। उनीहरू पनि यस्तो यो प्रणाली, मल्टी पार्टी प्रणालीलाई अपनाउनु पर्छ भन्ने कुरामा साउथ अफ्रिकनहरू, ब्राजिलकाहरू, पोर्तुगिजहरू, उनीहरू फ्रान्सिसीहरू यिनीहरू पुगेका थिए। अस्ट्रेलियनले पनि यो कुरा ठिक हो, तर यसो गर्दाखेरि हाम्रा जो अन्य समस्याहरू हुन् तिनीहरूको सैद्धान्तिक रूपले हामीले अरू व्याख्या गर्नुपर्छ भन्ने कुरा उनीहरूले उठाए। त यस ढङ्गले
मैले यो दोस्रो कुरा कि अनुभवका विविधताहरूको साथसाथै विभिन्न ठाउँ भएका प्रयोगहरूप्रति सकारात्मक र सहिष्णु ढङ्गले सुन्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा कलकत्ताको सेमिनारमा भएको छ। र हाम्रो पार्टीलाई त अघि पनि मैले भने यो बेसरी लाभ भयो कि हामी सबै संसारका सबै ठाउँमा छरिएका कुनै न कुनै पार्टीहरूसँग अब हरेक महादेशमा हाम्रो पार्टीको द्विपक्षीय सम्बन्ध हुन सक्ने भयो र अन्तर्राष्ट्रिय जनमतको समर्थन हासिल नगरिकन नेपाल जस्तो धेरै दुनियाँमा अननोन रहेको मुलुकले आफ्नो क्रान्ति र प्रगति र त्यसलाई विजयसम्म पुर्याउनको निम्ति गाह्रो हुन्छ। अहिले अब यो अरू कुराहरू त अब नगरौँ धेरै, यहाँ पनि अहिले पनि धेरै कुरा भइसक्यो, मैले यहाँहरूको टाइम धेरै लिइसकेँ। एकजना प्रतिनिधिले यो सोध्नु भएको छ, अब यो उहाँको सोधाइ के छ भने विगतको संसदीय अधिवेशनमा मुख्य बनेको विषय टनकपुर बारेमा छलफल भइसकेपछि विगतमा थुप्रै पटक बेइमान गर्ने कांग्रेसको विश्वास गर्दै पुनः विशेष समिति बनाउनुको औचित्य के हो? के यो समितिले त्यो राष्ट्रघाती समस्या समाधान गर्ला? साथै यस समितिको बनोट प्रक्रियामा र कार्यप्रणाली के हो? साथै यसबाट पनि त्यो समस्या समाधान भएन भने कार्यक्रम के छ? दुई तीनटा कुरा यसभित्र गाँसेर कमलले सोध्नु भएको छ। पहिलो कुरा त यो जुन संयुक्त समिति छ त्यो संयुक्त समितिलाई सकारात्मक टुङ्गोमा पुग्न नदिनको निम्ति गिरिजा कोइराला कम्मर कसेर लागेका छन् भन्ने कुरा हिजै पनि मैले उल्लेख गरेँ। एकातिर त्यो संसदबाट युनानिमस ढङ्गले संयुक्त समिति बनाउने पारित भयो, त्यसपछि त्यो संयुक्त समितिलाई म्यान्डेट संसदले तीनटा कुरामा दिएको छ। एउटा त त्यो टनकपुर सन्धिको मूल्याङ्कन गर्ने, सरकारले प्रस्तुत गरेको मूल्याङ्कन पत्रको समेत अध्ययन गर्दै त्यसको मूल्याङ्कन गर्ने स्वतन्त्रतापूर्वक एक नम्बरमा। दोस्रो म्यान्डेट के छ भने त्यो अधिकार क्षेत्र कसको अधिकार क्षेत्रको कुरा हो, प्रतिनिधि सभाको कि संयुक्त सदनको, त्यो अधिकार क्षेत्र तोक्ने काम त्यसले गरोस् भन्ने दोस्रो म्यान्डेट त्यो हो। र तेस्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर राष्ट्रिय हितको निम्ति के गरिनुपर्छ भन्ने कुरा त्यसले अगाडि सारोस्। तीनटा मूल रूपले तीनटा यो म्यान्डेट त्यो संयुक्त समितिलाई र त्यसपछि त्यो संयुक्त समितिको कार्यविधिको बारेमा पनि संसदले फैसला गरेको छ। त्यो के छ भने यो समितिले बहुमत र अल्पमतको आधारमा होइन सहमतिको आधारमा फैसला गर्नुपर्छ भनेर भनेको छ। र त्यो महत्त्व यसमा नैमा छ कि संसदमा त हामी अल्पमतमा छौँ, अनि संसदमा जुनसुकै समिति बनाउँदा पनि यदि सत्ता पक्षले कृपा गरेर कुनै समितिमा बहुमत दियो भने त्यो भिन्नै कुरा हो। तर यदि त्यस्तो नहुने र त्यो एउटा प्रणाली संसदीय पद्धति र त्यो प्रणालीमा जाने हो भने हर समितिमा सत्ता पक्ष बहुमतमा हुन्छ र संयुक्त समितिमा पनि बहुमतमा छ। त्यसो हुँदाखेरि यदि त्यो बहुमत र अल्पमत गरेर पास हुने हो भने हामी त्यहाँ रहनुको के औचित्य हुँदैन। उनीहरूले बहुमतले एउटा कुरा पास गरेर ल्याउँथे, त्यसो हुनाले यो बहुमत अल्पमत गर्ने होइन, यो चाहिँ सहमतिद्वारा पास, सहमतिद्वारा निर्णय गरिनुपर्छ भन्ने कार्यविधि सम्बन्धी म्यान्डेट र यस म्यान्डेटको आधारमा संयुक्त समिति बन्यो। अहिले त्यत्रो लामो चर्चा नगरौँ, यो संयुक्त समिति बन्ने भन्ने कुरा हाम्रो यस खाले लडाईँको टनकपुर सम्बन्धी कुरामा भएको हाम्रो प्रयत्नको सफलता हो र त्यो फेरि त्यत्तिकै हुन पुगेको होइन। त्यस निम्ति निश्चित रूपले अनेक धेरै कोही कोठाभित्र र कोही बाहिर गरिएका अनेक प्रयत्नहरूको, संसदभित्र र त्यसभन्दा बाहिर पनि गरिएका अनेक प्रयत्नहरूको एउटा न्यूनतम सफल नतिजाको कुरा हो। र त्यो गिरिजा कोइरालाको चाहना विपरीत, सरकारी पक्षको चाहना विपरीत त्यो बन्यो र बन्दाखेरि युनानिमस ढङ्गले बन्यो र त्यसले हाम्रो हातमा अलिकति एउटा सकारात्मक या अनुकूल पक्षहरूलाई थपिदिएको छ र भले अब त्यसले काम गरेन भने पनि हाम्रा निम्ति एउटा पार्लिमेन्टले युनानिमस ढङ्गले दुईटै हाउसबाट त्यस ढङ्गले पारित गरेको कुरालाई गिरिजा पक्षले सरकार पक्षले लत्यायो भनेर जाँदाखेरि हाम्रो तर्क, हाम्रो कुरा धेरै रिजनेबल ठानिन सक्छ, धेरै औचित्यपूर्ण ठानिन सक्छ। सङ्घर्ष भनेको एकदम एकोरो निरन्तर लाप्पा खेल्ने जस्तो मात्रै कुरा होइन। सङ्घर्षका त्यो विभिन्न कोणहरू, विभिन्न पक्षहरू, विभिन्न मोर्चाहरू, विभिन्न ठाउँहरूबाट पनि त्यो कुरा गर्नुपर्छ र यस मानेमा उनीहरूभित्रको शत्रु पङ्क्तिभित्रको, विपक्षी पङ्क्तिभित्रको मतभेद चर्काइदिने खालका कुराहरू गर्नु राजनीतिको एउटा अनिवार्य र मार्क्सवादी राजनीतिको अनिवार्य कुरा। त्यस्तै अहिले यी तमाम कुराहरू चाहे त्यो गणेशमानले लेखेको मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो भन्ने पत्र नै किन नहोस्, अथवा अहिले गिरिजालाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा नै किन नहोस्,
राष्ट्रिय सहमति हुनैपर्छ र 2/3बाट पास गर्नैपर्छ भन्ने कुरा किन नहोस्? ती चिजहरूको निम्ति जुन खाले कमिटमेन्ट हामीले गराउन सकेका छौँ नेपाली कांग्रेस भित्रको पनि संसद वा संसद बाहिरको केही सेक्सन माथि त्यो निश्चय पनि सफलताको कुरा हो र त्यस्तो गरिनु हुँदैन थियो। यसो गरेर गल्ती गर्यो भन्ने कुरा संयुक्त जनमोर्चा त्यो कुरा भन्दै लीलामणिजी बाहिर निस्किएका छन्। तर अब अहिले यस बेला उहाँहरूको धरना टनकपुरमा चलिराख्या होला अनि त्यहाँ बसेर त्यो टनकपुरमा धरना बसेर गर्ने के हो अहिले? किनभने इन्डिया जो त्यसको अनिवार्य रूपले एउटा काउन्टर पार्ट हो। तपाईँ इन्डियातिर पिठ्यौ फर्काएर टनकपुर समस्या हल गर्छु भने हलै हुन सक्दैन, किन त्यो अर्को एउटा यस्तो काउन्टर पार्ट हो जोसँग तपाईँले हल गर्नै पर्छ, त्यो पुरै गर्न नहुने। अनि त्यहाँ कसरी हल गर्ने र के कुरा लिएर जाने भन्ने कुरा सरकारले नै लिएर जाने हो। त्यस मामलामा अब संयुक्त समितिमा बसेर पनि त्यो पुरै गर्न नहुने, त्यस्तो हो भने कुन ढङ्गले हल गर्नुहुन्छ? अर्थात् हल गर्ने जिम्मेदारीको कुनै महसुस नगरिकन त्यत्तिकै त्यसलाई नेगेटिभ कोणबाट मात्रै कुरा उठाउने हो भने त्यो कुनै उत्तरदायित्वपूर्ण दृष्टिकोणको कुरा हुँदैन। त्यसो हुनाले यो संयुक्त समिति बनाएर हामीले जस्तो यहाँ आशंका कमिटीले गर्नुभएको छ त्यस्तो स्थिति होइन र अब वास्तवमा यो गिरिजा कोइराला त्यो ठिक ढङ्गले काम गरिरहेको छैन भन्ने बताउनको निम्ति या त्यस्तो प्रचारित गर्नको निम्ति या त्यसका प्रमाणहरू जुटाउनको निम्ति हामीले जति धेरै जस्तो यसपटक संयुक्त समिति बनाउने सवालमा संसदमै भयो, अब त्यो कुरा यदि त्यसलाई भायोलेट गर्ने त्यसलाई उल्लङ्घन गरेर गिरिजा कोइराला चल्यो भने गिरिजा कोइराला वास्तवमा एउटा अनुशासित र मर्यादित ढङ्गले चल्दैन भन्ने कुराहरू धेरैलाई बुझाउनको निम्ति हामीलाई सजिलो हुन्छ र यदि ठिक ढङ्गले चल्यो भने त्यसले हामीलाई बेफाइदा होइन फाइदा नै गर्छ र यदि त्यहाँ सहमति भयो भने र यसमा कुनै भ्रान्ति रहनु जरुरी छैन कि हामी टनकपुरको सवालमा आफ्नो 69 मत दिएर हामी 2/3 पास गर्न चाहन्छौँ। हामीसँग 69 हामीसँग 1/3 मत छँदैछ, त्यो हामी दिँदैनौँ, त्यसो हुँदा यो कुरा अड्काउँछौँ भनेर यो हलो अड्काएर गोरु पड्काउने खालको कुरा हामीले गर्न खोजे होइन। यो हामीले यहाँ आपसमा खेल्न खोजेको कुरा होइन। यो यदि त्यस ढङ्गले खेल्न खोज्ने भने यो भड्किन सक्छ। तर यो त राष्ट्रको समस्या हो कमरेड, राष्ट्रको अस्तित्वको समस्या छ। यहाँ जुन 30 वर्षको पछि सङ्घर्षद्वारा थोरै भए पनि जे हासिल भएको छ त्यसलाई जोगाउनु पर्ने कुरा पनि छ। त्यसो हुनाले हामी त्यो सन्धिमा हामी इम्प्रुभ गर्न, त्यसमा सुधार गर्न थप्न चाहन्छौँ अनि त्यसलाई राष्ट्रिय हितको ग्यारेन्टी गर्दै भविष्यमा गरिने हाम्रा नदी नालाहरू र जलस्रोत सम्बन्धी कुरामा एउटा राम्रो त्यसको नजिर होस् भन्ने कुराको ग्यारेन्टी गर्दै हामी आफ्नो मत दिएर 2/3 हामी पास गर्न चाहन्छौँ। यो केवल निरर्थक झगडा हामीले गरेको होइन र हाम्रा कमरेडहरूमा पनि यो भ्रम नहोस्। एउटा त विषय जे भए पनि अल्झिएको छ अब यो पुन्जी हामीले यो साँचो नदिउन्जेलसम्म त्यसको घरको दैले खुल्दैन, दैले नखुलेपछि बाहिरै आँगनमा बसिरहोस् र जाडो खाओस् भने जस्तो यो खुच्चिङ गर्ने कुरा किमार्थ होइन। त्यस्तो भ्रान्ति कसैमा नरहोस्। औचित्यपूर्ण हुने बित्तिकै हामी आफ्नो मत 2 हातले खसाल्छौँ र हामी 2/3 बहुमतद्वारा पास गरेर यो हल गर्न चाहन्छौँ। अनि त्यो यदि भएन भने त्यो समर्थन योग्य छैन, त्यसले राष्ट्रको हितको ग्यारेन्टी गर्दैन, त्यसले संविधानको मर्यादाको रक्षा गर्दैन, त्यो अप्रजातान्त्रिक छ। त्यसो हुँदा त्यस निम्ति हामी संसद भङ्ग भए पनि होस्, हाम्रो सांसदीय हैसियत टुट्छ भने पनि टुटोस्, तर राष्ट्रको निम्ति, राष्ट्रको अस्तित्व र अस्मिताको निम्ति हामीले त्यही जे छ त्यसलाई समर्थन गर्ने पक्षमा हामी छैन। एज इट इज जे छ त्यो हुबहु त्यसलाई समर्थन गर्ने कुरा, यदि त्यो समर्थन नगर्दा हाम्रो सांसदीय हैसियत खुस्किन्छ भने पनि, हाम्रो यो स्थिति टुट्छ भने पनि हामी त्यो राष्ट्रको अहितलाई देखाउने त्यो चिजको पक्षमा हामी मतदान गर्दैनौँ। किनभने राजनीति भनेको 2 दिनको कुरा होइन, एक माघले जाडो जाँदैन। नेकपा एमाले भनेको यो चुनाव लड्नु पर्ला भनेर खडा भएको पार्टी होइन। गल्ती त्रुटिहरू होलान् तर क्रान्ति गर्नु पर्ला र भविष्यमा समाजवाद साम्यवादतिर जानुपर्छ भन्ने यकिन गरेर निर्माण भएको पार्टी हो। त्यसो हुँदाखेरि एका चुनावका कुराहरूले यसलाई फैसला गर्दैन। त यो हाम्रो निष्कर्ष हो। त यो बन्द सत्रमा कमरेडहरूसँग 2 शब्द बोल्ने मेरो जुन एउटा चाहिँ तीव्र मोह थियो त्यो यसै मानेमा थियो कि हामीले मार्क्सवाद लेनिनवादलाई कार्यान्वयन गर्नको निम्ति मुक्त दिमागले सोच्न सकौँ
सिद्धान्तलाई जीवनको सेवामा हामी लगाउन सकौं र जनतालाई बढीभन्दा बढी कसरी सडकमा उतार्न सकिन्छ मुक्तिको निम्ति त्यस्ता खाले हामी नीतिहरू लिन सकौं र हामी आफ्ना निर्णयहरूमा केन्द्रित भएर हामी फलोअप गर्न सकौं। यस्तो ढङ्गको कुरा भएको खण्डमा मात्रै वास्तवमा हामी केही प्रगति गर्न सक्छौं, नत्र भने प्रगति सम्भव हुँदैन। र सन्तोषको कुरा कि यहाँको रिपोर्टहरूमा जिल्लामा केन्द्रित हुने प्रयत्न गरिएको छ, त्यसमा त्रुटिहरू होलान्। तपाईहरुले सघन ढङ्गले गहिरो गरी छलफल गरेर फेरि जिल्ला कमिटीको जो निर्वाचित नेतृत्व हुन्छ त्यसले रिपोर्ट पठाउँदा यहाँका सबै कुराहरू हामीले केन्द्रमा थाहा पाउन सक्ने नै छौं। यही आशाका साथ म आफ्ना कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। मार्क्सवाद भनेको उत्पादक शक्ति, श्रमजीवी जनताको मुक्तिको सिद्धान्त र त्यसमा आधारित भएर जनताको उन्नति, समृद्धि, कल्याण गर्ने, राष्ट्रको उन्नति, समृद्धि गर्ने सिद्धान्त हो र हुनुपर्छ भन्ने कुरा मैले उल्लेख गरेँ। यो एउटा बेसिक कुरा भएको हुनाले, आधारभूत कुरा भएको हुनाले यसमा त्यस्तो धेरै विवाद नहोला। तर पनि विवाद छ भने के कुरामा विवाद हुन सक्छ, केमा त्यस्तो किसिमको चाहिँ एउटा भ्रम वा अन्यल हुन सक्छ, त्यो रणनीति वा कार्यनीतिका सवालमा, रणनीति कार्यनीतिका सवालमा त्यो कुरा हुन सक्छ। रुसमा जुन ढङ्गले लेनिनले जस्तो रणनीतिको सिफारिस गर्नुभयो, उहाँले जुन ढङ्गले रणनीति बनाउनु भयो, वा माओ सेतुङले चीनमा र चीनको कम्युनिस्ट पार्टीले चीनमा जस्तो ढङ्गले गर्यो, हामी अहिले नेपालमा त्यस्तो गरिरहेका छैनौं। यस कारणले हामी मार्क्सवाद लेनिनवादबाट अलग भयो, यस कारणले हाम्रो पार्टीले गल्ती कमजोरी गरिरहेको छ भन्ने यो साइडबाट लाग्न सक्छ। र मैले त्यस्तो लामो दार्शनिक चर्चा गर्नु वाञ्छनीय छैन। तर मान्छे भनेको चिनिया जस्तो मात्रै हुन्छ भन्ने त्यस्तो हुँदैन, मान्छे भनेको रसियन जस्तो मात्रै हुन्छ भन्ने पनि भएन। अर्थात् मान्छेका केही सार्वभौमिक लक्षणहरू जो हरेक मान्छेमा हुन्छन् र यहाँसम्म कि त्यत्रो राष्ट्र राष्ट्रकै बीचमा वा नस्लकै बीचमा हुने अन्तर होइन, त्यो एउटै राष्ट्र र अझ एउटै बाआमाका छोराछोरीहरूमा पनि स्वाभाविक रूपले एउटा व्यक्ति र अर्को व्यक्तिको बीचमा चिन्न सकिने भेद र भिन्नताहरू हुन्छन्, विशिष्टताहरू हुन्छन्। जेठो खास किसिमको छ वा जेठी खास किसिमको छ या माइलो खास किसिमको छ भन्नाले प्रत्येक सन्तानहरूमा एउटा खास किसिमको विशिष्टता छ, जसले गर्दा यो फलानै हो भनेर चिनिन्छ। त्यसो हुनाले मैले विशिष्टताको कुरा भन्न खोजेको हुँ। हरेक विशिष्टताभित्र सार्वभौमिक पक्षहरू पनि हुन्छन् जो शाश्वत गुणहरू हुन्, तर ती शाश्वत गुणहरूका बावजुद विशिष्टता विशिष्ट ढङ्गले अभिव्यक्त हुन्छ र यहाँसम्म कि सार्वभौमिक कुरा पनि विशिष्टमै बास गरेको हुन्छ। त्यो कुनै हावामा झुन्डिएको र निराकार चिज हुँदैन यदि सार्वभौम सत्य हो भने। त्यसो हुनाले मैले यो भन्न खोजेको थिएँ कि मार्क्सवाद भनेको चिनिया प्रयोग मात्रै मार्क्सवाद अथवा रसियन प्रयोग मात्रै मार्क्सवाद भनेर मार्क्सवादको त्यस्तो डेफिनेसन गर्न सकिँदैन जसले मार्क्सवाद कैद होस्। अनि मैले दिमागलाई मुक्त गर्नुपर्छ भन्दाखेरि चिनिया प्रयोग जस्तो हो त्यही मात्रै मार्क्सवाद, रुसमा जस्तो प्रयोग हो त्यही मात्रै मार्क्सवाद भन्ने हो भने एकातिर मार्क्सवादलाई कैद गर्न पुगिन्छ, मार्क्सवादलाई साँगुरो बनाउन पुगिन्छ र हाम्रो दिमाग पनि मुक्त हुन सक्दैन। र नेपालको सन्दर्भमा हामीले मार्क्सवादलाई कसरी प्रयोग गर्ने हो भन्ने बारेमा हामी कुनै ऊर्जा थप्न सक्दैनौँ, नयाँ ढङ्गले काम गर्न सक्दैनौँ र यो नारा निरर्थक साबित हुन्छ। जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्ने कुरा केवल देखाउने एउटा दाँत जस्तो मात्र, हात्तीको दाँत जस्तो मात्रै हुन्छ। त्यसो हुनाले मैले यो कार्यनीतिहरूको सन्दर्भमा या रणनीतिको सन्दर्भमा, संघर्षका रूप र तरिकाहरूको सन्दर्भमा हाम्रो आफ्नो स्थिति, हाम्रो आफ्नो आधार, हाम्रा आफ्ना अनुभवहरू र यहाँको वर्ग सङ्घर्षको अवस्था, वर्गहरूको बीचको अन्तरसम्बन्ध, राजनीतिक शक्तिहरूको बीचको अन्तरसम्बन्ध र विरोधको अवस्था के छ, त्यो कसरी अभिव्यक्त भइरहेको छ र कसो गरेर त्यसलाई फास्ट फरवार्ड गर्न सकिन्छ र कसो गर्दाखेरि चाहिँ वास्तवमा त्यसमा गतिरोध आउँछ, त्यो चिजलाई ठिक ढङ्गले विश्लेषण गरेर नै हामीले आफ्ना कार्यनीतिहरू, कार्यविधिहरू
तय गर्नुपर्छ। त्यसो गर्दा मात्रै हामी आफ्नो आन्दोलन अघि बढाउन सक्छौँ। र म एउटै कुरा भन्न चाहन्छु, सङ्घर्षका रूप र तरिकाहरूको सन्दर्भमा र हाम्रा सोचहरूको सम्बन्धमा पनि कहिलेकाहीँ यस्तो मनमा एउटा भ्रान्ति पलाइरहेको हुन्छ, त्यो भ्रान्ति बसिरहेको हुन्छ कि म जनतालाई मुक्ति दिलाउने काममा लागेको छु, हामी जनतालाई मुक्ति दिलाइदिन्छौँ, हाम्रो पार्टी जनताको मुक्तिदाता हो। मलाई लाग्छ यो अतिरञ्जना हो। हामी मुक्तिदाता होइनौँ, हामी बन्धनकर्ता पनि होइनौँ र मुक्तिदाता पनि होइनौँ। बन्धनकर्ता अरू छन् जो जनताका शत्रु हुन् र मुक्तिदाता या मुक्तिकर्ता भनेको स्वयं जनता हो। यसबारेमा पनि धेरै ठाउँको सङ्घर्षको अनुभवको सन्दर्भमा चर्चा परिचर्चा भइसकेको छ। तर कहिलेकाहीँ कार्यकर्ताहरूलाई, कहिलेकाहीँ नेताहरूलाई वा सदस्यहरूलाई या क्रान्तिको पक्षमा उभिएर नेतृत्वको भूमिका पूरा गरिरहेकाहरूमा मनमनमा यो भ्रान्ति पलाउँछ र घमण्ड बढिरहेको हुन सक्छ कि म मुक्ति दिने काम गरिरहेको छु, म मुक्तिदाता हुँ। यो भ्रान्तिबाट मुक्त हुनैपर्छ। मुक्तिदाता हामी होइनौँ, मुक्ति प्राप्तकर्ता, सङ्घर्ष गरेर मुक्ति हासिल गर्ने स्वयं जनता हुन्, अर्थात् इतिहासको निर्माता जनता हुन्। बहुत प्रचलित र बहुत पुरानो उक्ति हो, इतिहासको निर्माण स्वयं जनताले आफै गर्छन् भन्ने कुरा। त यो क्रान्तिको इतिहासको निर्माण, मुक्तिको इतिहासको निर्माण पनि जनताले आफै गर्ने हो। तर अब त्यसभित्र त्यो मुक्तिको महाकाव्य या मुक्तिको एउटा ठुलो महत्त्वपूर्ण कुराको निर्माण गर्ने ती जनताहरूलाई त्यो मुक्तिको काममा उतार्ने, प्रेरणा प्रदान गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरू सँगसँगै लागेर त्यसलाई नेतृत्व प्रदान गर्ने, त्यसभित्र अगुवाको भूमिका खेल्ने त्यो काम राजनीतिक पार्टीको। र मैले यहाँनिर यो जोडेर भन्न खोजेको कि हाम्रा यस्ता आग्रहहरू छन्, यो चुनाव नलडेको भएदेखि त, यस ढङ्गले खुला भएर काम नगरेको भएदेखि त, यस किसिमको एउटा देखिने किसिमको कुरा नगरेको भएदेखि त क्रान्ति अलि दन्दनाएर हुन्थ्यो कि, सिङकाङसानको जस्तो बाटो हिँडेको भए क्रान्ति दन्दनाएर हुन्थ्यो कि, अथवा रुसको क्रान्तिमा भएको सहरी विद्रोह जस्तो कुनै विद्रोहहरू सङ्गठित गर्न सकेको भए त्यसले चाहिँ हुन्थ्यो कि। यो संसदीय बाटो, यो पतनको बाटो, यो संशोधनवादको बाटो, यो दक्षिण पन्थ भनेर दुर्गन्धित भइसकेको बाटोमा हाम्रो पार्टी लागेको हुनाले यसले कुनै मुक्तिको निम्ति नेतृत्व र मार्गदर्शन गर्न सक्ला जस्तो छैन भनेर पनि मान्छेहरूको मन अलिकति भरङ्ग भएको छ। होइन कमरेडहरू, अर्को कुनै बाटो छ जो यस बेला हिँड्न सकिन्छ? त्यो बाटो वा त्यो नीति वा त्यो तरिका पार्टीले अप्नाउनुपर्छ, जुन नीति र तरिका अप्नाउँदाखेरि आफ्नो ठाउँमा बसिरहेका मान्छेहरू, पेसा व्यवसायमा लागिरहेका मान्छेहरू, घरभित्र भइरहेका मान्छेहरू आफ्ना मुक्तिको निम्ति, आफ्नो लक्ष्य हासिल गर्नको निम्ति आँगनमा निस्क्यौन्, सडकमा निस्क्यौन्। जनता सडकमा ननिस्क्यौन् जेलसम्म कुनै त्यस्तो महापुरुष, कुनै त्यस्तो दाता दानी छैन जसले जनतालाई मुक्तिको दान दियो। त्यो त जनताले आफै लिने कुरा हो र आजसम्म यो जाहेर छ। सुतेर दुनियाँमा कोही मुक्त भएको छैन, उठेर मात्रै प्राप्त हुन सक्छ। उठाउनुहुन्छ कसरी? त्यसरी उठाउनुपर्छ जसरी तपाईँको कार्यक्षेत्रका जनता उठ्छन्। र जब बन्दुकको र ब्यालेटको प्रश्न आउँछ, बुलेटको र ब्यालेटको प्रश्न आउँछ, तपाईँले त्यस बेला बुलेट बोक्नुपर्छ जुन बेला बुलेट नबोकिकन तपाईँ जनतालाई उठाउनै सक्नुहुन्छ। त्यस बेला तपाईँले बुलेट बोक्नुपर्छ जुन बेला बुलेट नबोकिकन मान्छे बाहिर निस्किँदैन। अनि जब तपाईँले बुलेट बोक्नुभयो, जब तपाईँले बन्दुक बोक्नुभयो, बन्दुक बोक्दाखेरि मात्रै मान्छे बाहिर निस्किन सक्ने स्थिति हुन्छ भने त्यस बेला तपाईँले त्यही कुरा गर्नुपर्छ। तर तपाईँले आफ्ना रहरले, नेताहरूले आफ्ना रहरले वा सिङकाङसानको कुरा देखेर वा अर्को कुनै ठाउँको कुरा देखेर या नक्सलवाडीको देखेर या अर्को कुनै कुरा देखेर अन्त कतैको सिको गरेर त्यस आधारमा निर्णायक रूपमा त यही पो गर्नुपर्ने रहेछ भनेर तपाईँले त्यो गर्नुभयो। तर तपाईँको वरिपरि भएका जनताहरू भने त्यसलाई नबुझेर त्यस ठाउँ पुग्न नसकेर उनीहरू फर्किएर गए भने त्यसले कुनै क्रान्ति गर्दैन, त्यसले कुनै मुक्ति हासिल गर्दैन, त्यसले कुनै मुक्ति सङ्ग्रामलाई अगाडि लैजाँदैन। त्यसभन्दा सङ्घर्षका रूप र तरिकाहरूमा चाहे त्यो अत्यन्त प्रारम्भिक समस्या हल गर्नको निम्ति गरिएको न्यूनतम प्रयत्न नै किन नहोस् वा ठुलो महाअभियान सञ्चालन गर्नको निम्ति अघि बढाइरहेको कुरा नै किन नहोस्, त्यसभित्र हाम्रो त्यो यो कार्यनीति वा यो तरिका ठिक हो कि होइन भनेर जाँच्ने कुराको सायद यो नै ज्यादा महत्त्वपूर्ण त्यसको आधार हुनुपर्छ। र अहिले जसरी हामीले अप्नाइरहेका कार्यनीतिहरूप्रतिको घोर एउटा भर्सना र विरोध विभिन्न कोणबाट विरोधीहरूबाट सुनिन्छ। मैले तपाईँहरूसँग यो सोधेँ, यसको अहिले कुनै विकल्प छ?
यसको अहिले कुनै विकल्प छैन। जब कुनै विकल्प छैन भने यो कुराप्रति यस्तो केन्द्रित भएर लाग्नुपर्छ कि यसबाट जति लाभ लिन सकिने हो पुरै डुबुल्की मारेर लाभ लिन सकियोस्। अर्थात् बेमनले कुनै कामहरू गर्ने नि त्यो काम नगर्नु बराबर हो। त्यति मात्रै काममा हानि हुन्छ। मेरो सामनेमा ग्लास छ र यो सिसाको ग्लास उठाउनको निम्ति म बन्दुक उठाउने र ठुल्ठुला चाहिँ भारीहरू बोकेर हिँड्ने त्यत्रो क्रान्तिकारी अदम्य साहस भएको त्यस्तो एउटा चाहिँ मनस्थिति भएको मान्छेले यस्तो ग्लास उठाउने कुरा मेरा निम्ति कुनै ठुलो कुरा होइन। तर यो ग्लास उठाउने जब अहिले मेरो जिम्मा यो ग्लास उठाउने जिम्मा छ, मैले यो बहुत हल्का चिज हो भनेर मैले हल्का ढङ्गले समाउने नै ग्लास मेरो हातबाट छुट्छ र त्यो चकनाचुर हुन्छ। अर्थात् मेरो अयोग्यता जाहेर हुन्छ। अहिले गरिने न्यूनतम खालका कामहरूको निम्ति जो पार्टीले आफ्ना कार्यनीतिमा सिफारिस गरेको छ र ती चिजहरू बहुत हलुकैसँग बहुत हल्कै ढङ्गले गर्न सकिने कामको रूपमा हामी सबै ठान्छौँ, तर त्यसलाई नै हामीले ठिक ढङ्गले सम्पन्न गर्दैनौँ भने यो वाहियात कुरा हो कि तपाईँले भोलि गम्भीर काम चाहिँ गर्न सक्नुहुनेछ। भोलिका ती जटिल कामहरू चाहिँ तपाईँले ठिक ढङ्गले गर्न सक्नुहुनेछ भने ठान्नु नै वाहियात कुरा हो। त्यसो हुनाले मैले अहिले पार्टीको राष्ट्रिय महाधिवेशनले कार्यनीति सम्बन्धी जे कुराहरू तय गरेको छ त्यसको अहिले कुनै विकल्प छैन। अनि त्यसमा जति दत्तचित्त भएर लाग्नुपर्ने हो त्यो दत्तचित्त भएर लाग्नुपर्ने विश्वास आर्जित गर्ने वा त्यस्तो विश्वास सङ्गठित गर्ने काम गरिनु जरुरी छ र त्यस ढङ्गले लाग्नु जरुरी छ भन्ने कुरा मैले कमेडहरू समक्ष यो छलफल चलिरहेको बेला राख्न खोजेको कुरा यो। 1903 मा लेनिनले मेन्सेभिकसँग मार्तोभहरूसँग छलफल गरिरहेको बेला पार्टी सदस्यले कुनै न कुनै पार्टी कमिटीमा सङ्गठित हुनै पर्छ भन्ने ढङ्गले उहाँले उल्लेख गर्नुभएको थियो। हामीले हिजोसम्म त्यही किसिमको अवधारणा त्यही किसिमको सोचलाई हामी पनि कार्यान्वयन गर्दै आएका थियौँ र केही कठिनाइहरू थिए। तर यसपटक हामीले के गर्यौँ भने पार्टी कमिटीमा वा पार्टी कमिटीले खटाएको सङ्गठनमा खटाएको त्यस्तो सङ्गठनमा कुनै न कुनै सङ्गठित सदस्यले त्यस्ता कुनै न कुनै सङ्गठनहरूमा सङ्गठित हुनै पर्छ। यसको तात्पर्य यो थियो कि जसलाई जनसङ्गठनहरूको जिम्मा दिइन्छ उसले त्यही केन्द्रित भएर काम गर्नुपर्छ र उसको मूल्याङ्कन त्यहीँबाट हो। उसले राम्ररी काम गर्यो अथवा नराम्ररी काम गर्यो त्यो चिजको मूल्याङ्कन त्यहीँबाट हुन्छ। र अब अहिले यस आधारमा पनि जस्तो यो रिपोर्टमा उल्लेख गरिएको छ एकजना मान्छे मात्रै पठाएर हुँदैन, कतिजना पठाउनुपर्छ त्यो त्यहाँको कमिटीले मूल्याङ्कन गर्ने कुरा हो। कुन सङ्गठनको कति काम फैलिएको छ, कुन सङ्घको कति काम फैलिएको छ, कति कमिटीहरू छन्, त्यसका समस्या कस्तो छन्, आन्दोलन के छ, त्यो स्थितिको मूल्याङ्कन गरेर कतिजना पठाउनु पर्ने हो अथवा त्यहाँभित्र कसरी काम गर्नुपर्ने हो। अनि त्यहाँभित्र केही एक होइन एकभन्दा बढ्ता साथीलाई पठाए पनि तर पार्टी कमिटीको दायित्व चाहिँ के हो, उसले कसरी त्यो संयोजकको भूमिका खेल्न सक्छ। एउटा किसान समुदाय सङ्घर्षमा उत्रियो, मजदुरहरूले पत्तै पाएका छैनन् कि, विद्यार्थीहरूले त्यसमा चासो राख्नुपर्ने ठानेकै छैनन् कि, वा अन्य जनसङ्गठनहरूको त्यसप्रति कुनै योगदान कसरी गर्ने हो भन्ने बारेमा कुनै निकास छैन कि, अर्थात् संयोजनको भूमिका तिनीहरूलाई ठिक ढङ्गको ओरिएन्टेसनमा लग्ने खेल्ने त्यस्तो भूमिका खेल्ने र त्यस्तो भूमिकाको निम्ति उतार्ने जुन पार्टीको दायित्व हो त्यो कसरी पुरा गर्ने यो चिज छलफल हुनुपर्छ र आफ्नो ठाउँको ठोस स्थितिमा त्यो तय हुनुपर्छ। तर मैले त यो मात्रै यहाँ भनेको थिएँ कि पार्टीको गत महाधिवेशनले पार्टी सदस्यलाई पार्टी कमिटीमा र पार्टीले खटाएको अर्को कुनै ठाउँमा पनि उल सङ्गठित भएर काम गर्न सक्छ भन्ने कुरा गरेको छ र यो अलिकति हामीले आफ्नो ठाउँ अनुरूप गरेको एउटा भिन्नताको कुरा हो। हाम्रा पार्टी सदस्यहरू जहाँ जेसुकै गरे पनि उनीहरूको कुनै खोज खबर लिइरहनु पर्दैन, उनीहरू म पार्टीको पक्षमा छु भनिदिए मात्रै पुग्छ भन्ने हाम्रो पनि मान्यता होइन। उनीहरू निश्चित रूपले एउटा कमिटीको एउटा कार्यक्षेत्रको निगरानीमा रहनुपर्छ र उनीहरू पूर्ण रूपले उनीहरूको हिसाब किताब पार्टीलाई थाहा भइरहनुपर्छ। तर त्यसो गर्नको निम्ति यान्त्रिक रूपले पार्टी कमिटीमै मात्रै रहिरहनु पर्ने भनी ठानेर अनि यो जनसङ्गठनहरूमा लगाइएका मान्छेहरूले पनि यो कामको मेरो मुख्य मोर्चा होइन, मेरो त यो पार्टी कमिटी हो भनेर काम अस्तव्यस्त बनाउने जुन कुरा भएको छ यो सिला अन्त्य गर्नुपर्छ अथवा आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्ने जुन आधार मिलेको छ यसलाई हटाउनुपर्छ। उदाहरणको लागि भन्नुहुन्छ भने जस्तो यहाँ नमिल्ला, तर मैले उदाहरण भनेको एउटा विषयलाई मात्र राख्न खोजेको। अखिल नेपाल महिला सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ अथवा अखिल नेपाल किसान सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ र उहाँको जिम्मा चाहिँ गण्डकी अञ्चलभरि घुम्ने जिम्मा छ, गण्डकी अञ्चलभरिको सम्बन्धित सङ्गठनको काम गर्ने जिम्मा छ। उहाँलाई यहाँ पोखराको इलाका कमिटीमा राखिएको छ। पार्टी कमिटीमा कुनै न कुनै सदस्य पार्टी कमिटीमा बस्नै पर्ने हुनाले
उहाँलाई कहाँ राख्ने भन्दा पोखराको इलाका कमिटीमा छ मानिलिनु। पोखराको इलाका कमिटीमा भनेपछि यो इलाका कमिटीले 15-15 दिन बैठक गर्छ अथवा 7-7 दिन बैठक गर्छ। त्यो बैठक रहने साथसाथै त्यो कमिटीको सदस्यले एउटा टोल जिम्मा लिनुपर्छ या यो नगरको भित्रको जुन काम हो त्यो कामको कुनै उसले जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिने त्यस ढङ्गले गर्ने भने उसले यो गण्डकी अञ्चलको माथिदेखि तलसम्मका सबै ठाउँमा कार्यक्रमहरू बनाएर जाने हो भने स्वाभाविक हो यो इलाका कमिटीका बैठकमा ऊ रेगुलर रूपले उपस्थित हुन सक्दैन। अनि होइन उसले चाहिँ मेरो मूल्याङ्कन हुने ठाउँ त यही हो भनेर ऊ पोखरामै धसिएको धसियै छ। कहिले लमजुङ पुग्दैन, केन्द्रीय कमिटीको सदस्य छ, कहिले गोर्खा पुग्दैन, कहिले तनहुँ पुग्दैन, कहिले स्याङ्जा पुग्दैन, कहिले काशीका अन्य गाउँहरूमा जाँदैन। अनि ऊ चाहिँ अनि मसँगको अथवा अनि किसमको बारको कुनै सङ्गठनको केन्द्रीय सदस्य छ, केन्द्रीय कमिटीको बैठकमा जाँदाखेरि उसले के रिपोर्ट लिएर जान्छ, के यहाँको स्थिति तस्बिर के लिएर जान्छ? पार्टीले रिपोर्ट पठाइदियो भने त्यस ढङ्गले उसले लिएर जाला, होइन भने उसले त्यहाँ त उसले कुनै कुरा लान सक्दैन। उसले फर्केर भन्छ पार्टीले मद्दतै गरेन, पार्टीले कुनै मतलबै राखेको छैन, सहयोगी गरेको छैन अनि मसँगलाई, सहयोगी गरेको छैन अनि किसमलाई, खोइ सचिवले मलाई खोइ बताएको। अर्थात् एउटा स्टुल जस्तो माने एउटा टुल्स जस्तो भएर, एउटा त्यो औजार जस्तो मात्रै भएर काम गर्ने, साँच्चै त्यसको नेता जस्तो भएर काम नगर्ने किसिमको जुन एउटा टेन्डेन्सी छ त्यो टेन्डेन्सीलाई पनि तोड्न सकियोस् र हरेक सदस्यले जहाँ जिम्मा लिन्छ उसको एउटा जिम्मा, धेरै पनि दिन सकिन्छ जरुरत पर्दाखेरि, तर त्यो धेरै मध्ये पनि एउटा तोक्नुपर्छ जसबाट उसको मूल्याङ्कन हुन्छ। तिम्रो प्रगति वा तिम्रो अधोगति, तिम्रो प्रमोसन वा तिम्रो डिमोसन, ठिक वा बेठिक कुराको मूल्याङ्कन हुने क्षेत्र यो ढङ्गले एक ठाउँमा तोक्नुपर्छ र त्यहाँ जिम्मा दिइसकेपछि त्यस्तो सदस्यको, कार्यकर्ताको, नेताको मूल्याङ्कन त्यहीबाट हुनुपर्छ। हो यो सोचलाई दिमागमा राखेर, यो सोचलाई मनस्थितिमा राखेर पार्टी महाधिवेशनका दस्तावेजहरूमा ती कुराहरू आएका छन् कि पार्टी सदस्यलाई पार्टीको कमिटीमा या पार्टीले खटाएको कुनै सङ्गठनमा ऊ सङ्गठित हुनै पर्छ। यसले सङ्गठनहरू बलिया होलान् भन्ने हाम्रो मनसाय हो। दोहोरो तानातान नहुँदाखेरि र जसले जहाँ काम गर्छ उसको मूल्याङ्कनको त्यही थलो बनाउँदाखेरि उसले ज्यादा केन्द्रित भएर काम गर्न सक्ला भन्ने मनसायले हामीले त्यो कुरा गरेको हौँ। तर मैले अहिले भन्न खोजेको कुरा के हो भने यो परिस्थिति परिवर्तित भइसकेपछि हाम्रा सङ्गठकहरू साँचो अर्थमा जनताको आन्दोलनको सङ्गठक कसरी बन्ने हो, त्यो यो एउटा प्रश्न छ। हिजो भूमिगत अवधिमा 30 वर्षको प्रतिबन्धित कालमा हाम्रा सङ्गठकहरूले धेरै काम गर्ने त क्षेत्रै थिएन र हामी यो मात्रै भन्न सक्थ्यौँ कि त्यस बेला राजनीतिक कुरा प्रतिबन्धित भएको हुनाले हामी घरमा गएर, टोलमा गएर हामी मान्छे जम्मा गरेर राजनीतिक कुरा गर्थ्यौँ। अब दिनभरि लुकेर एउटा सेल्टरमा चाहिँ बस्नु पर्दाखेरि हामीले त्यहाँका आमाहरूसँग, दिदीहरूसँग, साना नानीहरूसँग अथवा बाहरूसँग अनि मेलापातबाट फर्किसकेपछि अब दाजु भाउजूहरूसँग सबैसँग कुरा गर्दा हामीले राजनीतिक कुरा गर्थ्यौँ। यो पञ्चायती तानाशाहीले, निरङ्कुश राजतन्त्रले, सामन्तवाद र साम्राज्यहरूले मुलुक सखाप पारे, यसलाई उल्ट्याउनु पर्छ, उल्ट्याएपछि नयाँ जनवाद आउँछ, त्यो नयाँ जनवाद भनेको अत्यन्त आनन्दको हुन्छ इत्यादि इत्यादि। अब त्यसरी हाम्रो हिजो लामो समयसम्म बित्यो र मैले यहाँ उल्लेख गर्न चाहेको कुरा के हो भने समय लामो समय त्यसरी बितायो र एउटा संस्कार बन्यो। सङ्गठक हुनुको के औचित्य र सङ्गठकले के गर्नुपर्छ भन्ने किसिमको एउटा मिसाल बन्यो। तर परिस्थिति 3 वर्ष अगाडि चेन्ज हो। निर्दलीयता गयो र बहुदलीयता अहिले आएको छ। निरङ्कुश राजतन्त्र पनि अलिकति त्यसलाई पनि एक खालको सीमा बन्धन भएको छ र वैधानिक राजतन्त्रको नाममा त्यो रहेको छ। अर्थात् यसले अरू धेरै कुरामा केही परिवर्तन गरेका छैन, तर राजनीति बाहिर गर्न पाइँदैछ। जब राजनीति गर्न पाइँदैछ, यही हामी हजारौं मान्छेलाई बोलाएर हाम्रो पार्टीको राजनीति यदि जनताले सुन्न मन पराउँछन् भने 4 घण्टा व्याख्या गरे पनि हुन्छ। जब त्यस्तो स्थिति छ भने अहिले पनि हाम्रो सङ्गठकहरूले हामीले काम गर्दाखेरि हामीसँग त्यस्तै मात्रै केवल एउटा राजनीति जो मान्छेले फुर्सद निकालेर तपाईसँग सुन्न बस्दाखेरि अनि तपाईँले आफ्नो राजनीति बताउने स्थितिबाट मात्रै जाने हो भनेदेखि सङ्गठकको भूमिका पुरा हुन सक्दैन, अर्थात् ऊ योग्यतम सङ्गठक हुन सक्दैन। त मैले यस सन्दर्भमा अरू जस्तो चिनियाहरूको पनि अनुभव, उनीहरूका पनि केही लिखतको कुराहरूलाई हेर्दाखेरि मलाई के लागेको छ भने हाम्रा सङ्गठकहरूमा एक खालको यस्तो एउटा प्राविधिक ज्ञान पनि हुनुपर्छ।
अर्थात् प्राविधिक ज्ञान भन्नाले तपाईँ कुन ठाउँको संगठक हो? अमूर्त र एउटा निराकार हावाको संगठक त होइन। तपाईँ पोखराको संगठक हो, तपाईँ स्याङ्जाको संगठक हो, तपाईँ अर्को कुनै तपाईँ कार्की नेताको संगठक हो, अथवा तपाईँ अर्को कुनै खास ठाउँको संगठक हो, त्यहाँका जनताको तपाईँ संगठक हो। यदि त्यस्तो संगठक हो भने त्यहाँका जनताहरू आफ्नो दैनन्दिन जीवन, त्यहाँका महिलाहरू, त्यहाँका पुरुषहरू, त्यहाँका अथवा अरू कुनै बुद्धिजीवीहरू या त्यहाँका अब किशोरहरू कुन खालको दैनिक क्रियाकलापमा लाग्छन् र उनीहरूको त्यो दैनिक क्रियाकलापमा उनीहरूले निरन्तर फेस गर्नुपर्ने समस्याहरू के हुन्, त्यस्ता खालका समस्याहरू प्रति अभिज्ञ भएर त्यसको समाधान कसरी गर्ने हो, त्यो खालका कुरामा समेत, अर्थात् यदि कसैले हाते तानहरू चलाउँछन् भने तानहरू बिग्रिँदा कसरी बनाउनु पर्छ भन्नेदेखि लिएर, अर्थात् जुन कुराको निम्ति त्यहाँका किसानहरूले, त्यहाँका श्रमिकहरूले अलिकति लामो कष्ट बिहोर्नुपर्छ त्यस बारेमा सल्लाह सुझाव र आफूले त्यसलाई रिपेयर गर्ने खालको पनि यदि त्यो संगठक त्यसलाई अगुवाई गर्न सक्यो भने उसको कुरा मान्छेले खान थाल्छन् र ऊ लोकप्रिय हुन सक्छ। चाहे त्यो पशु स्वास्थ्य सम्बन्धी भन्नुहोस्, चाहे त्यो कृषि प्रविधि सम्बन्धी भन्नुहोस्, या कुनै पनि मैले भनेको राजनीतिक कुराको साथसाथै यदि प्राविधिक पक्षमा पनि त्यो नहुने हो भने हिजो जस्तै केवल बेलुका घरको कामबाट फर्केर आएका मान्छेहरूलाई भेला गरेर राजनीति दिनु मात्रै कुनै नौलो र गौरवको कुरा अब मानिँदैन अहिलेको यो स्थितिमा। अनि त्यस्तो अवस्थामा हाम्रा संगठकहरू जोकर फाल्तु जस्तो हुन थाल्छ। अर्थात् मेरो तात्पर्य के हो भने संगठकले हिजो प्रतिबन्धित कालमा जुन ढङ्गको जीवनशैली र जसरी काम गरियो त्यस्तो मात्रै ढङ्गले अहिले हुँदैन। अर्थात् कार्यक्षेत्रहरूको कामको फाँटको विभाजनमा पनि त्यो त्यत्तिकै यो बैठकमा यतातिर दियो, अर्को बैठकमा अर्कातिर गरिदियो भन्ने किसिमको यो एउटा लहरमा यताउता गर्ने होइन। उसले त्यो ठाउँमा अलिकति गहिरो गरी काम गर्न सकोस् भन्ने किसिमले कामको विभाजन गर्ने र त्यहाँ गएर साँचो अर्थमा उस संगठक हुनको निम्ति उसले त्यस्तो हुनर विकसित गरोस् भन्नको निम्ति उसलाई प्रशिक्षण दिने र त्यहाँ मान्छे त्यसरी केन्द्रित हुने र अनि संगठक भनेको केवल सुन्न आउँदाखेरि पोलिटिक कसेर बसिसकेपछि राजनीति भनेको यो मानव समाजको विकासको यसरी भयो, द्वन्द्वात्मक भौतिकवाद भनेको यस्तो हुने गर्छ, समाजवाद भनेको यस्तो सुन्दरतम कुरा हो, नयाँ जनवाद नल्याइकन मुलुक अगाडि जाँदैन भन्ने जस्ता मात्रै कुरा गरेर साँचो अर्थमा अहिले संगठकको भूमिका खेल्न सकिँदैन। अर्को कुरा म तपाईँहरू समक्ष के राख्न चाहन्छु भने यसपटक चीनको भ्रमणमा जाँदाखेरि पार्टी स्कुललाई हेर्ने, केन्द्रीय पार्टी स्कुललाई हेर्ने र अरू केही ठाउँका नेताहरूलाई भेटिसकेपछि मलाई जबरजस्त रूपमा एउटा कुरा मनमा लाग्यो। त्यो के हो भने यो जुन अधिवेशन भइरहेको छ यो कुनै औपचारिकता पूरा गर्नको निम्ति हो। यो हरेक 2 वर्ष 2 वर्ष वा 3 वर्षमा गर्नै पर्ने हुनाले र अनि हिजो जसरी यहाँ सयौं मान्छेहरूलाई, सायद हजारको संख्यामा पनि मान्छेहरूलाई बोलाएर जुन हामीले आफ्ना कुरा सुनायौं त्यही एउटा चमत्कार, त्यही एउटा झिलिमिली देखाउनको निम्ति हो। मेरो विचारमा, हामी कसैको पनि विचारमा त्यस्तो नहुनु पर्ने र त्यस्तो होइन। हो के भने यी समस्याहरूमा साँचो अर्थमा गहिरिएर छलफल गर्न सकियोस् तर यत्रो तलका 800 900 कति यो जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूको विश्वासको प्रतिनिधित्व नहुनु पर्ने र त्यस्तो होइन। हो के भने यी समस्याहरूमा साँचो अर्थमा गहिरिएर छलफल गर्न सकियोस् तर यत्रो तलका 800 900 कति यो जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूको विश्वासको प्रतिनिधित्व गर्दै कमरेडहरू यहाँ प्रतिनिधि भएर आउनु भएको छ र यहाँ जुन छलफल हुँदैछ त्यो गम्भीरताको साथ छलफल गरेर कुनै निष्कर्षहरू निकालिनु पर्यो। यो औपचारिकता पूरा गर्नको निम्ति होइन, यो कुनै त्यस्तो बिरालो बाँधेर श्राद्ध गर्ने खालको जस्तो कुनै परम्पराको यो एउटा रिपिटेसन होइन। यो एउटा यहाँका वास्तविक समस्याहरूप्रति एउटा निदान निकाल्नको निम्ति हो। हाम्रो योग्यता पुग्यो, हामी ज्यादा सही कुरा निष्कर्ष निकालौँला। हाम्रो योग्यता पुगेन त अलिकति गल्ती त्रुटिहरू रहलान्, त्यसको निम्ति अर्को कसैलाई दोष दिएर पार पाउने कुरा हुँदैन। गल्ती त्रुटिका निष्कर्षहरू निकालियो भने पनि त्यसले हामीलाई हानि गर्छ, के गरिस् मङ्गले आफ्नै ढङ्गले भन्ने उखान जस्तै आफैले आफ्नै बुद्धि नपुगेर गल्ती भयो त गल्ती गरेर सिक्नु पर्यो। तर मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने मिटिङ बैठकहरू, सम्मेलन अधिवेशनहरू ती कार्यकारी हुन्, महत्त्वपूर्ण हुन्, अत्यधिक जरुरी भएर आयोजना गरिएका हुन्, केवल औपचारिकता पूरा गर्नको निम्ति होइन। यसबाट मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जे निष्कर्ष निकालिन्छ त्यो निष्कर्षप्रति पुरै केन्द्रित भएर लाग्नुपर्छ। बैठकले एउटा निष्कर्ष निकाल्यो,
त्यसो बैठकबाट बाहिर गएपछि त्यसलाई पुरै बिर्सिएर आफ्नै पुरानै बानी चलाउन थाल्यो। मलाई क्षमा गर्नु होला, एउटा मलाई मेरो हजुरआमाले कथा सुनाउनुहुन्थ्यो। त्यो के भने एकजना बुहारीले जहिले पनि डाडु पुन्यौ लिएर नाच्ने गर्थिन् अरे। त त्यसपछि आज त पाहुना आएका छन् है बाबु, आज धेरै राम्रो टाढाबाट चाहिँ सम्मानित पाहुना आएका छन्, आज डाडु पुन्यौ लिएर ननाच है, आज सधैँ तिम्रो बानी जे छ त्यो बेग्लै कुरा हो, तर आज चाहिँ डाडु पुन्यौ लिएर ननाच। त्यस बेला त बुहारीले हुन्छ भनिन्, तर भात पसिसकेपछि उनले चाहिँ फेरि डाडु पुन्यौ लिएर आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्दै नाचेकी थिइन् अरे। त मैले यसमा के भनेको नि, यहाँ बैठकहरूमा बसेर निष्कर्ष निकाल्यो, तर निष्कर्ष निकाल्दाखेरि ठिकै ढङ्गले सबले एकमत भएर गहिरो गरी निष्कर्ष निकाल्यो। बैठकबाट बाहिर निस्केपछि उही आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्ने ढङ्गले गर्ने हो भने के मतलब हुन्छ त्यसको? त्यसो हुँदाखेरि बैठकहरू, सम्मेलन, अधिवेशनहरू गम्भीरतापूर्वक गरियोस्, त्यसमा घुँडा धसेर छलफल गरियोस् र सके एकमतले नभए बहुमतले निर्णय लिइयोस् र निर्णय गरेपछि त्यसमा केन्द्रित भएर कार्यान्वयन होस्। त्यसो गर्यो भने मात्रै हामीले गल्ती गरेका छौँ कि सही गरेका छौँ, जे गरे पनि एक स्टेप अगाडि नै बढ्छौँ। गल्ती गरे पनि एक स्टेप अगाडि गरेर नयाँ अनुभव हासिल गर्छौँ र गल्ती रहेछ भने साबित हुन्छ, र सही रहेछ भने पनि हामी एक स्टेप अगाडि बढ्छौँ र हामीलाई केही सफलता हासिल हुन्छ। चीनको केन्द्रीय पार्टी स्कुलमा गएर हामीले हेर्यौँ र त्यहाँ पार्टी स्कुलका उपाध्यक्ष, केन्द्रीय पार्टी स्कुलका उपाध्यक्षसँग हाम्रो कुराकानी भयो, त्यहाँको महासचिवसँग कुराकानी भयो र हामीले तपाईँहरूको पाठ्य पुस्तक कस्तो छ, पाठ्य सामग्रीहरू, तपाईँ पाठ्य सामग्री कसरी गर्नुहुन्छ अनि कसरी तपाईँहरू चाहिँ प्रशिक्षित गर्नुहुन्छ इत्यादि कुरा सोद्धा उनीहरूले जे राखे, जस्तो अहिले उनीहरू चाहिँ पार्टीको 14औं महाधिवेशनले जे कुरा तय गरेको छ उनीहरूको होल सोल सम्पूर्ण कुरा त्यही नै छ प्रशिक्षण। त्यसभित्र अहिले यो चिनिया विशेषताको समाजवाद भनेको के हो, समाजवादी बजार अर्थतन्त्र भनेको के हो, अनि चीनको आधुनिकीकरण, खुलापन र सुधारलाई कसरी अघि बढाउने हो, यस खालका जुन कुराहरू छन् उनीहरू टोटल त्यसमा केन्द्रित छन्। र केही इतिहासको कुरा पनि हामीले अलिकति सोधी खोजी गर्यौँ, पहिलेदेखि के थियो कस्तो थियो भन्दा हाम्रो यहाँ जस्तो कहिल्यै रहेन। अहिले हामीले जस्तो सोचेका थियौँ र योभन्दा अगाडि अगाडि प्रशिक्षणको नाममा जस्ता हामीले क्लासहरू चलाउने गऱ्यौँ उनीहरूले त्यस खालको गरेको मैले पाइनँ। त्यो के भने जस्तो यत्तिकै प्लेनली अद्वैतात्मक भौतिकवाद भनेको के हो भन्ने कुरा एउटा दर्शनको राख्यो, त्यसबारेमा नितान्त तार्किक, नितान्त शास्त्रीय र त्यही मात्रै कुरा गर्नु, मलाई लाग्छ त्यो खोटपूर्ण हो। त यसबाट मैले निष्कर्ष निकाल्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पार्टीले जे निष्कर्ष निकाल्छ, अहिले हामीले जे महाधिवेशनबाट जे निष्कर्ष निकालेका छौँ, हाम्रो सम्पूर्ण कुनै पनि काम जुनसुकै काम गर्दाखेरि पनि त्यो निर्णयलाई कार्यान्वयन गर्ने, त्यसलाई सेन्टर बनाएर त्यसलाई गहिराईमा लैजाने कुरा गर्नुपर्छ, ताकि गल्ती छ भने पनि समयमै चिन्न सकियोस्, सही छ भने पनि त्यसलाई समयमै उठाउन सकियोस्। यो मलाई निकै गम्भीरताका साथ चीनको त्यो केन्द्रीय पार्टी स्कुल र उनीहरूले त्यसलाई सञ्चालन गर्ने उनीहरूको विधि देख्दाखेरि मलाई यो लाग्यो कि हाम्रो देशमा क्रान्ति हुने हो भने, हाम्रो देशमा परिवर्तन हुने हो भने, यो पार्टीको उत्थान र प्रगति हुने हो भने त्यो 5औं महाधिवेशनका निर्णय अनुरूप मात्रै हुन्छ। कमसे कम अहिले त हाम्रो ठहर यही छ, महाधिवेशनले गरेको ठहर हाम्रो पार्टीको ठहर, हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिको ठहर। त्यसो हुनाले उत्थान र प्रगति भयो भने त्यसरी मात्रै हुन्छ। जब त्यसरी मात्रै हुन सक्छ भन्ने यसबेला हाम्रो ठहर छ, गल्ती हुन सक्छ, त्यो प्रयोगबाट गएर थाहा हुने कुरा। त्यस्तो हो भने त्यसैलाई सारा कुराहरू त्यही केन्द्रित गर्नुपर्छ। जनताको बहुदलीय जनवाद भनेको के हो? हामी संसदीय सङ्घर्षमा लागेर जनताले पत्यार गरे भने सरकार बनाउँदाखेरि किन क्रान्ति मार्क्सवाद विसङ्गत किन हुँदैन? अनि हामीले सङ्घर्षका रूप विधिहरू वा हाम्रा कार्यनीतिहरू जे तय गरेका छौँ तिनीहरू किन औचित्यपूर्ण हुन्? चाहे दर्शनको चलाउनुहोस्, चाहे राजनीतिक अर्थशास्त्रको चलाउनुहोस्, चाहे तपाईँ इतिहासको क्लास चलाउनुहोस् या तपाईँ अर्को कुनै चलाउनुहोस्, तपाईँको केन्द्रीय विषयवस्तु त्यो हुनुपर्छ र हरेक ठाउँबाट त्यसको पुष्टि होस्। यस ढङ्गले केन्द्रित नगर्ने हो भने र आफ्नो बानी नछोड्ने ढङ्गले सम्मेलन वा महाधिवेशनका निर्णयहरूप्रति बिर्सिएर जाने हो भने वास्तवमा हामी कहिले प्रगति गर्न सक्दैनौँ। त मैले एउटा यो कुरा भन्न खोजेको। यसैको साथसाथै जस्तो जुनसुकै काममा लाग्दा पनि जुन बेला सांस्कृतिक क्रान्ति गरेका थिए त्यसैमा उल्का गर्ने गरी चिनियाहरू लागेका थिए र पुरै तल्लै तहदेखि लागेका थिए।
हामी जब त्यो एउटा ठाउँमा गयौं, त्यो ठाउँमा त्यहाँका गाइडहरूले, त्यहाँका पार्टी सदस्यहरूले हामीलाई के बताए भने त्यो 1958 मा जुन ग्रेट लिप फरवार्ड भनेर, लामो फड्को भनेर जुन नीति लिएको थियो, त्यो नीति पास गर्दाखेरि केन्द्रीय कमिटीको बैठक त्यही सहरमा भएको रहेछ जहाँ हामी गएका थियौँ। अनि त्यो ग्रेट लिप फरवार्ड भनेर त्यो निर्णय गरिसकेपछि माओ सेतुङ आफै त्यसको एउटा जिल्लामा गएर त्यहाँका सारा फलामका ताप्के, फलामका पन्युहरू, डाडुहरू, ती सारा चिज चाहिँ सङ्कलन गर्नको निम्ति उहाँले आफै अगुवाई गरेर त्यो इस्पात कारखानाहरूमा ल्याएर, किनभने इस्पात धेरैभन्दा धेरै बनाउनु पर्यो, ठुल्ठुला कारखानाहरू धेरैभन्दा धेरै बनाउनु पर्यो। त्यो गर्नको निम्ति अब यी पुराना थोत्रा मोत्रा भएका या मान्छेले चाहिँ त्यो ढेँडो सिस्नु पकाउने खालका पनि जे फलामका ताप्केहरू थियो ती जम्मै सोरसार गरेर ल्याइएछ। अर्थात् त्यो लाग्दाखेरि त्यसैमा पनि माटो खन्ने गरी लाग्यो र 3 वर्षपछि यो ग्रेट लिप फरवार्ड भनेको यो गलत रहेछ, यो भएन भने तुरुन्तै सच्याए। अब मानिलिनुहोस् निर्णय त्यो ठिक हो भन्ने निर्णय गरेर पनि पुरा केन्द्रित भएर नलागेको भए त्यो अहिलेसम्म पनि पत्तो हुँदैन थियो ग्रेट लिप फरवार्ड ठिक हो कि होइन, सांस्कृतिक क्रान्ति ठिक हो कि होइन, त्यसभन्दा यता आएर अर्को उनीहरूले जे गरे त्यो ठिक हो कि होइन। अर्थात् कुनै चिज निर्णय गरेपछि त्यसमा पुरा भेडिया रसान गरेर लाग्नुपर्छ, केन्द्रित भएर लाग्नुपर्छ भन्ने चिनियाहरूको जुन तरिका त्यहाँ देखियो। तर यहाँ हामीले चाहिँ निर्णय गरेर त्यसप्रति वास्ता नगर्ने खालको, त्यसलाई फलो नगर्ने खालको जुन तरिका हो त्यो तरिकालाई तत्काल त्यसलाई हटाउनुपर्छ र आफ्ना निर्णयहरूमाथि केन्द्रित भएर यसको प्रगति वा अधोगतिको सही वा गलत कुराको जाँच गर्ने मापदण्ड त्यसलाई बनाउनुपर्छ। त्यस आधारमा मान्छेको मूल्याङ्कन, कमिटीको मूल्याङ्कन, कामको र नीतिको मूल्याङ्कन गरिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेको र यी केही कुराहरू मैले तपाईहरु समक्ष राखेँ। अब त अहिले यसपटक हामीले अब चीनको सन्दर्भका केही कुराहरू आए। कलकत्ताको सेमिनारमा हाम्रो पार्टीले भाग लियो र त्यसबाट पनि केही धेरै त्यहाँ पनि लाभ भएको छ। 19 वटा देशबाट 21 पार्टीका 42 प्रतिनिधि कुल त्यो सेमिनारमा उपस्थित थिए। हाम्रो निम्ति यो अनुकूलता भयो, हाम्रो निम्ति यो फाइदा भयो कि हामीले त्यहाँ अनुभवहरूको आदान प्रदान गर्ने मौका पायौं र यो प्रसंग मैले यस कारणले मात्र यहाँ जोड्न खोजेको कि आज युनिफर्मिटीमा मात्रै युनिटी खोज्ने जो कम्युनिस्ट आन्दोलनमा विगतमा हुने गर्थ्यो, मतलब पुरै एकरूपता भए मात्रै एकता गर्ने। पहिला क्रान्तिको तरिकामा त्यस्तै भयो। रुसी क्रान्तिको तरिका जुन तरिका भयो त्यही तरिका भए मात्रै ठिक हो भनी ठान्ने खालका कुराहरू भए। फलस्वरूप चाहिँ धेरै क्रान्तिहरूले हण्ड ठक्कर खानु पर्यो। चीनको क्रान्तिले, कोरियाको क्रान्तिले, युगोस्लाभिया अन्तको क्रान्तिले हण्ड ठक्कर खानु पर्यो। किनभने रुसको विशिष्टतामा रुसी अक्टोबर क्रान्ति भएको थियो। त्यसका शाश्वत मूल्यहरू छन्, तर त्यसका शाश्वत मूल्यहरू मात्रै होइन, समग्रतामा त्यसलाई लिन खोज्दाखेरि अर्थात् पुरै युनिफर्मिटीमा मात्रै युनिटी गर्न खोज्दाखेरि हानि नोक्सानी हो। र पछि अरूहरूले भिन्न खालको आफ्नो विशिष्ट बाटोहरू पहिले आए र यो क्रान्तिमा मात्रै हानि नोक्सानी भएको होइन। पछि समाजवाद निर्माण गर्ने बेलाको हामी हेरौँ त 1947 मा युगोस्लाभियामाथि, 1948 मा युगोस्लाभियामाथि के कारणले प्रहार? गल्ती उसले युगोस्लाभियाले गरे हुन सक्छ, तर पनि त्यो जुन सोभियत मोडेल जुन समाजवाद हो, सोभियत नमुनाको जुन समाजवाद हो, त्योभन्दा भिन्न ढङ्गले राष्ट्रिय विशेषताको समाजवाद बनाउनु पर्छ भनेर टिटोले भनेको हुनाले टिटो नवसंशोधनवादी गद्दार भनेर प्रहार केन्द्रित। अर्थात् त्यहाँ पनि पुरा युनिफर्मिटी भए मात्र युनिटी गर्ने खालको कुरा हो। त त्यो चिज हुँदै हुँदै गएर माने पुरै एकरूपतामा मात्रै एकता खोज्ने खालको जुन विगतको टेन्डेन्सी थियो, यसबाट कलकत्ता सेमिनारबाट कमसे कम हामी सबै उपस्थित पार्टीहरूको यो एउटा सामान्यतया यस्तो समझदारी रह्यो कि मार्क्सवाद लेनिनवादको प्रयोग आफ्नो ठाउँको विशिष्टताको आधारमा हुन्छ। त्यस हुनाले विशिष्ट ढङ्गले गरिरहेका प्रयोगहरू ती एक अर्कासँग नमिल्ने खालका हुन सक्छन् र मिलेनन् नि भने पनि तिनीहरूप्रति केन्द्रित हुँदै बहस विरोध चलाउने होइन। त्यो कुन कुरा सही हो भन्ने कुरा त्यहाँको आन्दोलनले, त्यहाँको व्यवहारले, त्यहाँको क्रान्तिकारी शक्तिले र त्यहाँको जनताले निर्धारण गर्ने कुरा हो। र हामीले समान रूपमा मार्क्सवाद लेनिनवादका शाश्वत सिद्धान्तहरू, समाजवादका शाश्वत आदर्शहरूप्रति निष्ठावान रहँदै समानता, स्वतन्त्रता, पारस्परिक मामलामा अहस्तक्षेप जस्ता कुराको आधारमा
पारस्परिक एउटा समर्थन र ऐक्यबद्धता कायम गरेर अगाडि बढ्नुपर्छ, द्विपक्षीय ढङ्गले सम्बन्ध सुदृढ गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा आम रूपमा एक खालको एउटा सहमति या एउटा समान धारणा जस्तो पाइयो। अर्थात् युनिफर्मिटीमा मात्र युनिटी होइन, डाइभर्सिटीमा पनि युनिटी, खास गरिकन एकरूपतामा मात्रै एकता खोज्ने होइन, विविधतामा पनि एकता खोज्नुपर्छ र विविधताका बावजुद एकता गरेर जानुपर्छ भन्ने कुराहरू भयो। त यो एउटा सन्तोषको कुरा हो। र साथसाथै यसै सन्दर्भमा हामीले आफ्नो कार्यपत्रमा हाम्रो 5औं महाधिवेशनको निर्णय अनुरूप हामीले जनताको बहुदलीय जनवाद अर्थात् सामन्तवाद र साम्राज्यवादलाई उन्मूलन गर्ने जुन जनताको जनवादी व्यवस्था हो, जनताको जनवादी क्रान्ति हो, हामीले त्यसभित्र बहुदलीय प्रतिस्पर्धाको कुरालाई पनि हामीले त्यो पद्धतिलाई हामीले सामेल गरेका छौं भन्ने कुरा हाम्रो कार्यपत्रमा प्रस्तुत थियो। त्यो कार्यपत्रको त्यो पक्षमाथि ध्यानाकर्षण भयो र त्यसमा साउथ अफ्रिकाले, ब्राजिलले, पोर्चुगलले, फ्रान्सले, अस्ट्रेलियाले त्यसमा सकारात्मक ढङ्गले निकै छलफलमा गहिरो रुचि देखाए। आम सेमिनारमा पनि र हामीसँगको व्यक्तिगत दुई पार्टीको बीचको अलग अलग वार्तामा पनि उनीहरूले सकारात्मक रूपले रुचि देखाएर यस्तो प्रयोग गर्नुपर्छ भन्ने कुरा केही पुगे। अर्कोतिर अब क्युबा, कोरिया जस्तो ठाउँमा जहाँ अहिले कम्युनिस्ट पार्टीले सत्ता चलाइरहेको छ, अहिले त्यहाँ मल्टी पार्टी हुनु र त्यससँगको हुनु भनेको त्यस ठाउँमा चाहिँ प्रतिक्रान्ति हुन्छ भन्ने कुरा उनीहरूले राखे र उनीहरूको विशिष्टतामा त्यो कुरा पनि जायज। त्यसो हुनाले यो जुन खालको एउटा हावा, जुन किसिमको कुरा हिजो हाम्रो महाधिवेशनको बेलामा या त्योभन्दा अगाडि सबैले एउटा मिसिएर अर्थात् नन कम्युनिस्टहरू समेत मिसिएर मल्टी पार्टीको प्रणाली अपनाउनु, त्यस्तो पद्धति अपनाउनु भने त मार्क्सवाद विसङ्गत कुरा हो भनेर जुन नको हल्ली खल्ली भइरहेको थियो, मलाई काफी रुचि थियो यस मामलामा, मलाई काफी चासो थियो यस मामलामा कि यो बहुदलीय पद्धतिको कुरा सामेल गरेको हुनाले नेकपा एमाले खत्तम भयो भनेर भन्ने प्रचारहरू चलिरहेको सन्दर्भमा अरू पार्टीहरू के भन्दा रहेछन् भन्ने काफी ठुलो रुचि थियो। र अहिले मलाई सन्तोष यसमा नै लागेको छ कि वास्तवमा मल्टी पार्टीको यो प्रणालीलाई अपनाउने भनेको मार्क्सवाद विमत होइन। हरेक देशको आफ्नो विशिष्ट स्थिति अनुरूप यस्ता प्रयोगहरू गर्न सकिन्छ। अहिले क्युबाले नगरोस्, अहिले कोरियाले नगरोस्, त्यो उनीहरूको कुरा हो, तर नेपालले त्यस्तो गर्ने फैसला गर्यो त्यो उसको कुरा हो र यस्तो गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हामी पनि ठानिरहेका छौँ भने साउथ अफ्रिकनले, साउथ अफ्रिकन भनेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। जुन साउथ अफ्रिकाको कम्युनिस्ट पार्टी भनेको त्यो एएनसी, नेल्सन मण्डेलाहरूको त्यो फ्रन्टलाई पनि चलाउने त्यो पार्टी हो जसको नेता क्रिस हनीको अस्ति भर्खर हत्या भयो र त्यसपछि व्यापक विरोध त्यहाँ चलिरहेको छ। गुप्त हत्या गरेको हुनाले त्यसको विरुद्ध जन सडकमा आन्दोलन भइरहेको छ। उनीहरू पनि यस्तो यो प्रणाली मल्टी पार्टी प्रणालीलाई अपनाउनु पर्छ भन्ने कुरामा साउथ अफ्रिकनहरू, ब्राजिलकाहरू, पोर्चुगिजहरू, उनीहरू फ्रान्सिसीहरू यिनीहरू पुगेका थिए। अस्ट्रेलियनले पनि यो कुरा ठिक हो, तर यसो गर्दाखेरि हाम्रा जो अन्य समस्याहरू हुन् तिनीहरूको सैद्धान्तिक रूपले हामीले अरू व्याख्या गर्नुपर्छ भन्ने कुरा उनीहरूले उठाए। त यस ढङ्गले मैले यो दोस्रो कुरा कि अनुभवका विविधताहरूको साथसाथै विभिन्न ठाउँ भएका प्रयोगहरूप्रति सकारात्मक र सहिष्णु ढङ्गले सुन्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा कलकत्ताको सेमिनारमा भएको छ। र हाम्रो पार्टीलाई त अघि पनि मैले भने यो बेसरी लाभ भयो कि हामी सबै संसारका सबै ठाउँमा छरिएका कुनै न कुनै पार्टीहरूसँग अब हरेक महादेशमा हाम्रो पार्टीको द्विपक्षीय सम्बन्ध हुन सक्ने भयो र अन्तर्राष्ट्रिय जनमतको समर्थन हासिल नगरिकन नेपाल जस्तो धेरै दुनियाँमा अननोन रहेको मुलुकले आफ्नो क्रान्ति र प्रगति र त्यसलाई विजयसम्म पुर्याउनको निम्ति गाह्रो हुन्छ। अहिले अब यो अरू कुराहरू त अब नगरौँ धेरै, यहाँ पनि अहिले पनि धेरै कुरा भइसक्यो, मैले यहाँहरूको टाइम धेरै लिइसकेँ। एकजना प्रतिनिधिले यो सोध्नु भएको छ, अब यो उहाँको सोधाइ के छ भने विगतको संसदीय अधिवेशनमा मुख्य बनेको विषय टनकपुर बारेमा छलफल भइसकेपछि विगतमा थुप्रै पटक बेइमान गर्ने काङ्ग्रेसको विश्वास गर्दै पुनः विशेष समिति बनाउनुको औचित्य के हो? के यो समितिले त्यो राष्ट्रघाती समस्या समाधान गर्ला? साथै यस समितिको बनोट प्रक्रियामा र कार्यप्रणाली के हो? साथै यसबाट पनि त्यो समस्या समाधान भएन भने कार्यक्रम के छ? दुई तीनटा कुरा यसभित्र गाँसेर कमलले सोध्नु भएको छ। पहिलो कुरा त यो जुन संयुक्त समिति छ त्यो संयुक्त समिति
समितिलाई सकारात्मक टुङ्गोमा पुग्न नदिनको निम्ति गिरिजा कोइराला कम्मर कसेर लागेका छन् भन्ने कुरा हिजै पनि मैले उल्लेख गरेँ। एकातिर त्यो संसदबाट युनानिमस ढङ्गले संयुक्त समिति बनाउने पारित भयो। त्यसपछि त्यो संयुक्त समितिलाई म्यान्डेट संसदले 3टा कुरामा दिएको छ। एउटा त त्यो टनकपुर सन्धिको मूल्याङ्कन गर्ने, सरकारले प्रस्तुत गरेको मूल्याङ्कन पत्रको समेत अध्ययन गर्दै त्यसको मूल्याङ्कन गर्ने स्वतन्त्रतापूर्वक 1 नम्बरमा। दोस्रो म्यान्डेट के छ भने त्यो अधिकार क्षेत्र कसको अधिकार क्षेत्रको कुरा हो, प्रतिनिधि सभाको कि संयुक्त सदनको, त्यो अधिकार क्षेत्र तोक्ने काम त्यसले गरोस् भन्ने दोस्रो म्यान्डेट त्यो हो। र तेस्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर राष्ट्रिय हितको निम्ति के गरिनुपर्छ भन्ने कुरा त्यसले अगाडि सारोस्। 3टा मूल रूपले 3टा यो म्यान्डेट त्यो संयुक्त समितिलाई छ। र त्यसपछि त्यो संयुक्त समितिको कार्यविधिको बारेमा पनि संसदले फैसला गरेको छ। त्यो के छ भने यो समितिले बहुमत र अल्पमतको आधारमा होइन, सहमतिको आधारमा फैसला गर्नुपर्छ भनेर भनेको छ। राष्ट्रको अस्तित्वको समस्या छ यहाँ, जुन 30 वर्षको पछि संघर्षद्वारा थोरै भए पनि जे हासिल भएको छ त्यसलाई जोगाउनु पर्ने कुरा पनि छ। त्यसो हुनाले हामी त्यो सन्धिमा हामी इम्प्रुभ गर्न, त्यसमा सुधार गर्न थप्न चाहन्छौँ अनि त्यसलाई राष्ट्रिय हितको ग्यारेन्टी गर्दै भविष्यमा गरिने हाम्रा नदी नालाहरू र जलस्रोत सम्बन्धी कुरामा एउटा राम्रो त्यसको नजिर होस् भन्ने कुराको ग्यारेन्टी गर्दै हामी आफ्नो मत दिएर 2/3 द्वारा हामी पास गर्न चाहन्छौँ। यो केवल निरर्थक झगडा हामीले गरेको होइन। र हाम्रा कमरेडहरूमा पनि यो भ्रम नहोस्, एउटा त विषय जे भए पनि अल्झिएको छ त अब यो पुन्जी हामीले यो साँचो नदिउन्जेलसम्म त्यसको घरको दैले खुल्दैन, दैले नखुलेपछि बाहिरै आँगनमा बसिरहोस् र जाडो खाओस् भने जस्तो यो खुच्चिङ गर्ने कुरा किमार्थ होइन। त्यस्तो भ्रान्ति कसैमा नरहोस्। औचित्यपूर्ण हुने बित्तिकै हामी आफ्नो मत 2 हातले खसाल्छौँ र हामी 2/3 बहुमतद्वारा पास गरेर यो हल गर्न चाहन्छौँ।